आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। लकडाउन सुरु भएदेखि घरबाटै सुरु गरिएको यो विशेष कार्यक्रम टफ टक फ्रम होम को 45औं अङ्कमा तपाईहरु सबैलाई स्वागत गर्दछु। तपाई जहाँ भए पनि हरेक दिन राति 9 बजे म यो कोरोना भाइरस अथवा कोभिड-19 विशेष कार्यक्रम टफ टक तपाईसँग लिएर आउने गर्छु। तपाई यो कार्यक्रम टफ टक को फेसबुक पेज, टफ टक को युट्युब पेज, हाम्रो पात्रो एप र मेरो ट्विटर ह्यान्डल र इन्स्टाग्राममा हेर्न र सुन्न सक्नुहुनेछ। अनि सधैँ iOS र एन्ड्रोइड को पडकास्टमा पनि। कोरोना भाइरस कोभिड-19 को संक्रमणको जोखिम बढेपछि थाहा भयो नेपालको स्वास्थ्य पूर्वाधारको हालत कस्तो रहेछ। कुनै पनि सरकारी अस्पताल सामान्य खालको स्वास्थ्य संकट पनि झेल्न नसक्ने अवस्थामा रहेछन्। अस्पतालहरूमा काम गर्ने चिकित्सकहरू सामान्य मास्क र पन्जा पनि नपाएर पटक पटक गुहार माग्नुपर्ने अवस्थामा रहेछन्। परीक्षणका लागि आवश्यक किट नहुँदा लकडाउन सुरु भएको झन्डै 50 दिन पुगिसक्दा पनि कोरोना परीक्षण द्रुत गतिमा हुन सकेको छैन। यसले हाम्रो स्वास्थ्य क्षेत्रको अहिलेसम्मको दुर्व अवस्थाको चित्रण गर्छ। जतिसुकै ठूला कुरा गरे पनि संकटका बेलामा सामना गर्न सक्ने पूर्वाधार भएन भने कुनै पनि अर्थ रहेनछ भन्ने अहिले देखिएको छ। सरकारले करिब 6% बजेट मात्र स्वास्थ्य क्षेत्रमा छुट्याउने गरेको थियो, जसको कारण न त आवश्यक पर्याप्त स्वास्थ्य पूर्वाधार नै बन्न सके न पर्याप्त जनशक्ति निर्माण गर्न सके। अब यस वर्षदेखि बजेटको प्राथमिकता पनि परिवर्तन गर्नुपर्ने अवस्था देखिएको छ। 2077-78 को वार्षिक बजेट ल्याउने तयारी भइरहेका बेला अबको स्वास्थ्य क्षेत्रलाई कसरी प्राथमिकता दिनुपर्छ, स्वास्थ्यका कुन कुन क्षेत्रमा कस्तो कस्तो बजेटको आवश्यकता पर्छ, आगामी दिनमा स्वास्थ्य चुनौती सामना गर्न स्वास्थ्य मन्त्रालयले कस्तो तयारी गर्दैछ, योजना आयोग के गर्दैछ, विज्ञहरू के भन्छन्, यस्तै प्रश्नहरूको जवाब खोज्न आज मसँग स्वास्थ्य क्षेत्रसँग सम्बन्धित व्यक्तिहरू जोडिनु हुनेछ। आजको संवादमा मसँग हुनुहुन्छ राष्ट्रिय योजना आयोगकी सदस्य डाक्टर उषा झा, स्वास्थ्य मन्त्रालयका पूर्व सचिव डाक्टर सुधा शर्मा र डाक्टर प्रवीण मिश्र, स्वास्थ्य मन्त्रालयका प्रवक्ता तथा यसअघि मन्त्रालयकै नीति तथा योजना महाशाखामा रहिसक्नुभएका डाक्टर विकास देवकोटा र संक्रमण रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी। तपाईहरु सबैलाई टफ टक फ्रम होम को आजको विशेष अङ्कमा स्वागत छ। धन्यवाद। धन्यवाद। नमस्कार। म सबैभन्दा पहिले डाक्टर सुधाजीकोमा जान चाहन्छु। डाक्टर सुधा, कुनै पनि मुलुकको स्वास्थ्य कस्तो छ भन्ने थाहा पाउनलाई राज्यले त्यो देशमा स्वास्थ्यका लागि कति बजेट छुटाउँछ, त्यो मुलुकमा कति स्वास्थ्य कर्मीहरू छन्, स्वास्थ्य पूर्वाधार कस्तो छ, लजिस्टिकहरू कति उपलब्ध छन् भन्ने कुराले अर्थ राख्छ होला। तर बजेटबाटै सुरु गरौँ। अहिले हामी बजेट निर्माणको तयारी गर्दै गर्दाखेरि आज हामीले जुन विषय छान्यौं, बजेटको प्रसङ्ग भएकोले मलाई सोध्न मन लाग्यो, तपाईँ स्वास्थ्य मन्त्रालयको सचिव हुँदाखेरि कति प्रतिशत बजेट स्वास्थ्य क्षेत्रमा छुट्याइएको थियो? अनि त्यो बेलामा कम से 5.5% भन्ने थियो, तर सरकारले भन्ने बेलामा चाहिँ आर्मी हस्पिटल, प्रहरी लगायत समग्रमा खर्च भएको हिसाबले चाहिँ अझ बढी भन्ने नै गरेको हो। तर हाम्रो स्वास्थ्य मन्त्रालय अन्तर्गत चाहिँ लगभग 5.5% हामीले गरे हो त्यो बेलामा। ओके, त्यो 5.5% बजेट भन्दै गर्दाखेरि एउटा सचिवलाई कति सजिलो गाह्रो थियो अथवा त्यो कति पर्याप्त थियो, कस्तो थियो अवस्था? पर्याप्त भनेर चाहिँ त हेर्नुस् कुनै बेला पनि हुँदैन। हामीले स्वास्थ्यको कोर प्रोग्राममा खर्च गर्ने हेर्दै पनि स्वास्थ्यसँग रिलेटेड अरू प्रोग्रामहरू पनि हेर्नुपर्ने हुन्छ। शिक्षा, कृषि, पोषण आदि इत्यादि कुराहरू पनि हेर्नुपर्ने हुन्छ। त्यसैले मेरो विचारमा चाहिँ विनियोजन गर्ने आफ्नो ठाउँमा छ, तर एक्चुअली खर्चको गुणस्तर र हामीले त्यो भएको पैसालाई कसरी खर्च गर्छौं त्यो अझ महत्त्वपूर्ण कुरा हो। किनभने गत वर्षको बजेट पनि मैले यसो हेरेको थिएँ प्रदेश 2हरूमा के भएको छ भनेर। त्यसमा सुरुमा स्वास्थ्यलाई विनियोजित त थियो, तर पछि रकमान्तर गर्दै अन्य क्षेत्रमा खर्च गर्दै गरेको पनि देखिएको थियो। त्यसकारण विनियोजनको अवस्था एउटा हो भने खर्चको अवस्था पनि अर्को हो। त्यसकारण हामीले खर्चको गुणस्तरलाई पनि ध्यान राख्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। ओके, हुन्छ। म डाक्टर प्रवीण मिश्रजीकोमा आउन चाहन्छु। उहाँ पनि स्वास्थ्य मन्त्रालयका पूर्व सचिव हुनुहुन्छ। सबैभन्दा बढी लामो समय करिब 5 वर्ष स्वास्थ्य मन्त्रालयमै रहनुभयो, 2076 देखि 72 सम्म जस्तो लाग्छ मलाई। डाक्टर प्रवीण मिश्रजी, मलाई भनिदिनुहोस् तपाईको कार्यकालमा कति बजेट थियो स्वास्थ्य मन्त्रालयमा? अब हाराहारीमा त त्यही 5.5-6% हुन्थ्यो, तर त्यो बेला मेरो पालामा यो एकचोटि 7.3, 7.4 सम्म
हामीले 7.3 7.4 सम्म यसलाई अगाडि ल्याउन सकेका थियौँ र त्यो बेला बजेट हुँदा को मात्रा क्वान्टिटी बढे पनि हामीले एचिभमेन्ट पनि राम्रै गरेका थियौँ। त्यहाँ एचिभमेन्ट पनि राम्रो नियरली 88-90% सम्मको एचिभमेन्ट हाम्रो पालामा भएको थियो र राम्रो इन्डिकेटर्सहरू देखिएको थियो र सूचाङ्कहरू राम्रो भएर थुप्रै इन्टरनेसनल एवार्ड्सहरू पनि हामीले पाएका थियौँ। स्वास्थ्य मन्त्रालयले एउटा राम्रो कोर्समा पनि गएको थियो। तर के भयो भने त्यसपछि म रिटायर भएँ। त्यसपछिको स्थितिमा फेरि बजेट सरकारले घटाउँदै अहिले कति भन्नुभयो 3-4% को हाराहारीमा ल्याएर राखिदिएको रहेछ लास्ट इयरको बजेटमा। ओके तपाईको अनुभव के छ? सरकारले स्वास्थ्य क्षेत्रलाई कति धेरै लगानी गर्ने गर्छ? स्वास्थ्य क्षेत्रको लगानीलाई उसले लगानी नै मान्छ कि यो खर्च मात्रै हो, यसमा कम गर्न पाए हुन्थ्यो भन्छ? बेसिकली मैले यसो फिल गर्दाखेरि के हो भने स्वास्थ्यलाई हाम्रो सरकारको उसमा दिस इज एन एक्सपेन्डिचर भन्ने जस्तो खास गरेर हाम्रो फाइनान्स मिनिस्ट्रीका मान्छेहरूलाई यो कुरा प्लानिङ कमिसनबाट धेरै नै उहाँहरूले पनि धेरै कन्भिन्स गर्नुहुन्छ दिस इज एन इन्भेस्टमेन्ट। हाम्रो रिक्वेस्टमा उहाँहरूले पनि धेरै कन्भिन्स गर्दै पनि धेरै एमिकेबल सल्युसन फाइनान्स मिनिस्ट्रीबाट आउन सकेको स्थिति देखिँदैन। उहाँहरूले यसलाई डाइरेक्ट जसरी कुनै रोड बन्छ अथवा बिजुलीको बल्ब बल्छ त्यस्तो केही आउटपुट देखिएन हेल्थमा। ह्युमन डेभलपमेन्टलाई दे डोन्ट फिल लाइक एज इफ दिस इज अ नेसनल डेभलपमेन्ट भइरहेछ हाम्रो ह्युमन डेभलपमेन्टलाई लिएर त्यस्तो किसिमको एटिच्युड छैन कि यसलाई एक्सपेन्डिचर नै ठान्नुहुन्छ उहाँहरू, जबकि ह्युमन डेभलपमेन्ट इज द कोर अफ अल द थ्रु आउट द नेसनल डेभलपमेन्ट र त्यो हेल्थ चाहिँ त्यसको सेन्टर हो। तर दुर्भाग्यवश अहिलेसम्म त्यो हेर्न सकिएको छैन। ओके डाक्टर सुधा, तपाईँ पनि स्वास्थ्य मन्त्रालयमा लामो समय सचिव हुनुभयो। तपाईँको आफ्नो एक्सपिरियन्स कस्तो छ? नीतिगत तहमा बस्ने मान्छेहरूले स्वास्थ्य मन्त्रालयमा अथवा स्वास्थ्य क्षेत्रमा यसको पूर्वाधारमा यस्तो जनशक्तिमा कति धेरै महत्त्व दिए जस्तो लाग्छ अथवा कति धेरै प्राथमिकतामा राखे जस्तो लाग्छ यो क्षेत्र? मेरो विचारमा प्राथमिकतामा राखेको छ, किनभने म सचिव भएकै बेलामा हामीले स्वास्थ्य क्षेत्र सुधार कार्यक्रम जुन हुन्छ हाम्रो नेपाल हेल्थ सेक्टर सपोर्ट प्रोग्राम, त्यो प्रोग्राम डिजाइन गरेका हौँ जुन पछि गएर इम्प्लिमेन्टेसन भयो त्यसको। र त्यो बेलामा पनि हामीले योजना आयोग लगायत अर्थ मन्त्रालय र इभन डोनर कम्युनिटी हामीले उनीहरूको पनि एउटा कमिटमेन्ट लिएर अनि त्यसमा हामीले सिनारियोहरू हाम्रो राजस्वको इन्कमको राष्ट्रिय आयको अनुपात हेरेर कतिसम्म भयो भने कस्तो खालको स्वास्थ्य कार्यक्रम गर्न सक्छ भनेर हामीले प्रक्षेपण गरेका थियौँ। त्यसमा सर्ट टर्म, मिडियम टर्म, लङ टर्म र हाम्रो आर्थिक अवस्था अनुसारका प्रक्षेपणहरू भएको छन्। त्यसकारण मलाई लाग्छ टिमवर्कमा हाम्रो कुनै कमी भएको थिएन। त्यसमा अर्थको सचिव नै रामेश्वर खनाल हुनुहुन्थ्यो र उहाँसँग कुरा गर्न मलाई धेरै नै सजिलो पनि थियो र हामीले कार्यक्रमहरू पनि राम्रोसँग डिजाइन गरेका थियौँ र योजना आयोगमा पनि साथीहरू राम्रै हुनुहुन्थ्यो। त्यसकारण मलाई मेरो व्यक्तिगत अनुभवमा चाहिँ मैले कुनै किसिमको कन्जुस्याइ पाएको छैन। खालि के हो भनेदेखि अब अहिले नै पनि अब यो वर्षकै बजेटमा पनि हेरौँ त्यो स्रोत त हाम्रो लिमिटेड छ, त्यसमा चाप पर्छ। विभिन्न क्षेत्रको माग धेरै ठुलो हुन्छ। त्यो मागमा हामीले स्वास्थ्यका प्राथमिकता प्राप्त मागहरू के हुन् भनेर त्यसलाई राम्रोसँग हामीले आकलन गरेर त्यसलाई प्रेजेन्ट गर्न सक्नु पर्यो र त्यो अनुसारले नाइ चाहिँ भन्दैन उहाँहरूले कन्भिन्स गर्न सक्यो भने। त्यसकारण मेरो अनुभव यस विषयमा चाहिँ अलि फरक लाग्यो। ओके, म अब हुन त तपाईँहरू दुवैजना पूर्व सचिव आफ्नो कार्यकालमा सकेको प्रयत्न गर्नु पनि भयो होला, केही योगदान पनि पुर्याउनु भयो होला, केही सुधार पनि गर्नुभयो होला। डाक्टर प्रवीण मिश्रजीले भने जस्तै केही इन्डिकेटर्सहरूमा हामीले प्रगति पनि गऱ्यौँ। बाल मृत्यु दर होला अथवा शिशु अथवा मातृ मृत्यु दरहरू घटायौँ होला, ती एउटा पक्षमा छन्। तर आज यो महामारी आउँदै गर्दाखेरि अलिकति उत्ताउलो उखान होला, तर मन्त्रालयको धोती खुस्के जस्तै देखियो। 50 दिन भइसक्यो, प्रशस्त परीक्षण हुन सकेका छैन। म डाक्टर अनुप सुवेदीलाई सोध्न चाहन्छु। डाक्टर अनुप सुवेदी, तपाईँ संक्रामक रोग विशेषज्ञ, अहिले एउटा निजी ह्याम्स हस्पिटलमा काम गर्नुहुन्छ, अमेरिकामा पढ्नुभयो।
अलिकति अन्तर्राष्ट्रिय चासो राख्नुहुन्छ, अध्ययन गर्नुहुन्छ। तपाईँ अलिकति इन्डिपेन्डेन्ट भएर हेर्दाखेरि चाहिँ तपाईँ आज नेपालको हेल्थ गभर्नेन्स अथवा स्वास्थ्य संरचना पर्टिकुलरली यो पेन्डेमिकमा कहाँ पाउनुभयो, हामी कहाँ रहेछौँ, अलिकति क्रिटिकल भएर भन्न सकिन्छ? हजुर, अब जस्तो महामारीलाई रेस्पोन्ड गर्ने संयन्त्र हाम्रो त्यो चाहिँ धेरै नै कमजोर देखिन्छ हैन। अब बजेट कसरी छुट्याउने भन्दा ग्यापहरू के हो त हाम्रो भनेर हेर्दाखेरि अब एउटा चाहिँ यो समुदायमा गएर काम गर्ने यो जनस्वास्थ्य यो वर्कफोर्स भनौँ न, त्यो छैन हामीसँग हैन। त्यसमा एकदम थोरै मान्छेले एपिडेमियोलोजीको फिल्ड ट्रेनिङ पाउनु भएको छ। त्यो अहिले भर्खर तत्कालको एकदम छोटो एउटा तालिम मात्रै पाएको हो यो कोभिडलाई मध्यनजर गरेर। अब अर्को जस्तो कतै झाडा पखाला भयो भने हामीले चाहिँ केस भनौँ न कुनै ठाउँमा जाजरकोटमा झाडा पखाला हुँदाखेरि तत्काल गएर त्यो आउटब्रेक रोक्ने अनि त्यसको सबै सङ्क्रमितहरूलाई पहिचान गर्ने, त्यो तुरुन्तै निराकरण गर्ने, त्यसलाई बाहिर फैलिन नदिने, त्यो किसिमको हाम्रो त्यो रेस्पोन्स गर्ने मेकानिजम छैन। अर्को चाहिँ हामीसँग अब के छैन भने यो विभिन्न ठाउँमा चाहिँ यस्ता नयाँ आउटब्रेक आयो भने तुरुन्तै थाहा पाउने संयन्त्र छैन। अब धेरैजना आइसकेपछि पत्रिकामा समाचार पढेर उहाँहरूले थाहा पाउनुहुन्छ हैन। अब अज्ञात रोगले चाहिँ मान्छेहरूको मृत्यु भयो भन्ने कुरा आउँछ भनेपछि त्यो सिन्ड्रोमिक सर्भेलेन्स गर्ने, अब एक दुईवटा सेन्टिनल सर्भेलेन्स गर्ने ठाउँ भनेर हामीले तोकेको छ अब इन्फ्लुएन्जा एक एउटा रोगको लागि, तर त्यो साह्रै सीमित छ हैन। अनि अब त्यो किसिमको हामीसँग त्यो मेकानिजम छैन। अर्को हामीसँग ल्याबहरू एकदमै कमजोर छ। अब जस्तो कति देशले त आफै पिसिआर बनाउँछन्, नेपालमा पनि पिसिआर हामी आफै डेभलप गर्न सक्छौँ भन्नेसम्म साथी मान्छेहरू हुनुहुन्छ, तर अब उहाँहरूले त्यो किसिमको अहिले भनौँ न पहिलेदेखि हामीले त्यसको कुनै तयारी गरेका थिएन। अब अहिले सुरु गर्दा अब त्यसलाई टाइम लाग्छ हैन। अनि अब एउटा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला भन्ने मात्रै थियो, तर अब यो त हरेक प्रदेशमा लगभग त्यही अहिले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको कम्तीमा त्यति क्षमताको ल्याब चाहिँ सबैतिर हुनुपर्ने जस्तो देखियो हैन। अब त्यसबाहेक अब हाम्रो त अहिले एउटा कोभिडको मात्रै कुरा गर्दैछौँ। अब जस्तो डेङ्गीको पिसिआर गर्नु पर्यो भने अहिले पनि अरू ठाउँमा छैन हैन। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामै पठाउनुपर्छ हैन नेपालभरिबाट। भनेपछि अब त्यो ल्याबको क्षमता बढाउने, अब जस्तो अहिले टिबीको टेस्ट गर्ने जिन एक्सपर्ट भने नेपालभरि हुँदैन। मैले टिबीको बिरामीको जिन एक्सपर्ट गर्न अब एउटा ठिमीमा हुन्थ्यो, त्यो पनि अहिले रोकिएको छु यो हप्ता। भनेपछि यस्ता विभिन्न कुराहरूमा हामी पछाडि छौँ। अर्को एक्सपर्टिजको ठुलो समस्या छ। अब यो महामारी रोग नियन्त्रण महाशाखा भन्ने ठाउँमा एपिडेमियोलोजिस्ट हुनु न हैन। अब म भर्खर पनि त्यहाँको मिटिङमा गएर आएको थिएँ, त्यहाँ एपिडेमियोलोजिस्ट नै हुनु न भनेपछि अब जहाँ चाहिँ एपिडेमियोलोजिस्टले चलाउनु पर्ने संस्था हो त्यहाँ एपिडेमियोलोजिस्ट हुनु न। अब अरू त अब अनि कोभिड आएपछि चाहिँ के हुन्छ बिस्तारै अब यो सङ्ख्या बढ्यो भने त हामीलाई मुख्य हेल्थ केयर म्यान पावर एकदम चाहिन्छ। अनि त्यसमा चाहिँ अब हाम्रो डिस्ट्रिब्युसनमा एकदम ठुलो समस्या छ हैन। अब सुदूरपश्चिमतिर बढीमा 2-3वटा बेड होला निश्चित प्रदेशहरूमा आइसियु बेड हैन। अनि अब त्यो भनेको त अब एकदमै दयनीय अवस्था भयो। अनि त्यहाँ जस्तो आइसियु भनेको फेरि बेड मात्रै राखेर हुँदैन, क्रिटिकल केयरको म्यान पावर चाहिन्छ। अब क्रिटिकल केयरको लागि अहिले मान्छे म राख्छु भनेर मागेर हुँदैन, फेरि त्यसको लागि त धेरै वर्षदेखि तालिम दिनु पर्यो। हामीसँग यो आइसियुमा काम गर्ने एनेस्थेसिया अथवा क्रिटिकल केयरको क्षमता भएको मान्छेहरू हुनुहुन्न। भनेपछि यो विभिन्न कारणले चाहिँ हामीलाई गाह्रो भएको छ। अर्को चाहिँ मुख्य समस्या अर्को हस्पिटलहरूमा इन्फेक्सन कन्ट्रोलको इन्फ्रास्ट्रक्चर छैन हैन। अब हाम्रो अस्पतालमा चाहिँ टिबीको बिरामी कोही आउनुभयो भने हामी उहाँले खोकिरहनु भएको छ, त्यो झन् हावाबाट सर्ने, त्यो त एकदम क्लियरली हावाबाट सर्ने रोग हो। एकजना टिबीले खोकिरहेको बिरामी र अरू 10जना बिरामी एउटै वार्डमा हुन्छ हैन। अब नेगेटिभ प्रेसर आइसोलेसन रुममा राख्नुपर्ने हैन, र त्यो फेरि सस्तो तरिकाले पनि बनाउन सकिन्छ हैन। एउटा कोठालाई 20-30 हजार रुपियाँले एउटा कोठा मोडेलिङ गरेर नेगेटिभ प्रेसर बनाउन सकिन्छ। अनि अब अस्पतालहरूमा हात धुने ठाउँ छैन, हात धुने ठाउँ होला पानी छैन हैन, कुराहरू नै छन्। भनेपछि यो हामीले सोच्दाखेरि हाम्रो ग्यापहरू चाहिँ यी सब कुराहरूमा छ। अनि अर्को चाहिँ अब अहिले देखिएको चाहिँ अब यो क्वारेन्टिन गर्ने, आइसोलेसन गर्ने यो ठाउँहरूको त्यस्ता कुराहरूको पनि छ। अनि अरू चाहिँ अर्को यो महामारीको हिसाबले सोच्दाखेरि चाहिँ अब यो अधिकांश महामारी चाहिँ जुनोटिक रोगहरू भन्छौँ हामी, भनेको चाहिँ जनावरबाट मानिसमा आउने रोगहरू। जस्तो यो पनि अब यो भाइरस चाहिँ जनावरबाट मान्छेमा आयो हैन। अनि यस्ता धेरै महामारीहरू छन् जसको नियन्त्रणको लागि चाहिँ हामीले खालि मानिसको स्वास्थ्यलाई मात्रै गरेर केन्द्रित भएर हुँदैन। यसलाई चाहिँ अब अहिले बाहिर अब वान हेल्थ पोलिसी भन्छ,
भनेको यो सारा विश्वको स्वास्थ्य चाहिँ को रूपमा लिनुपर्छ। त्यो भनेको चाहिँ सबै जनावरहरू, पशु स्वास्थ्य, मानव स्वास्थ्य, यो खाद्यको निकायहरू, औषधिको निकाय, प्रदूषणको निकायहरू, होइन, यो सबै चाहिँ एउटै उसमा एउटै सगोल अप्रोच हुनुपर्छ यो सबैलाई एड्रेस गर्ने। वान हेल्थ अप्रोच भन्छ। हाम्रो चाहिँ के छ, एकदम विशृङ्खलित छ हाम्रो चाहिँ। अब अहिले पिसिआर मेसिन टर्न थुप्रो यो उसमा छ, यो हाम्रो भेटेरिनरी ल्याबहरूमा छ। उहाँहरूले पिसिआर गर्न सक्नुहुन्छ, तर उहाँहरूले पिसिआर गर्न पाउनु भएन। अहिलेसम्म जम्मा एउटा हेटौडाको एक ठाउँ पाइएको छ। यो पनि धेरै यत्रो 3 महिनापछि अहिले अझै पनि त्यो विभिन्न निर्णयको चरणमा छ। अझै पनि कति यो भेटेरिनरी ल्याबहरूले पिसिआर गर्न पाएको छैन, जबकि उनीहरूसँग त्यो एक्सपर्टिज छ, उनीहरूले गरिरहेका छन्। हुन्छ, ठिक छ। तपाईँले केही सङ्केत गर्नुभयो अनुपजी। डाक्टर प्रवीण, उहाँले हामी क्रमैसँग आउँछौँ, हामीसँग ह्युमन रिसोर्स कति छ। उहाँले अहिले यो इन्फ्रास्ट्रक्चरको पर्टिकुलर कुरा गर्दाखेरि चाहिँ सरकारले छुट्याएको बजेट अनुसार नै गतिविधिहरू हुने हुन्। तर पनि तपाईँलाई अहिले फिल चाहिँ हुन्छ कि उहाँले अलिकति संक्रमक रोग विशेषज्ञ भएका हिसाबले उहाँको बढी चिन्ता त्यतापट्टि होला। तर पनि एट लार्ज आज यस्तो पेन्डेमिक आउँदै गर्दाखेरि चाहिँ हामी काहीँ न काहीँ चाहिँ चुकेछौँ, केही बेसिक पूर्वाधार पनि हामीले संरचना निर्माण गरेको रहेनछ भन्ने खालको त्यस्तो काहीँ रियलाइजेसन हुन्छ तपाईँलाई? अब हामीले विगतमा पनि यस्तै इन्फ्लुएन्जा टाइप जुन हाम्रो पेन्डेमिक्सहरू भएको थियो, ग्लोबल पेन्डेमिक्स पनि बिचमा एकचोटि भएको थियो सार्सको, त्यो बेला पनि हाम्रो सर्भिलेन्स सिस्टम त राम्रो थियो। अब यो मेरो रिटायर भएको पनि 5 वर्ष पुरा हुन लाग्यो। लिडरसिप, व्हाट आई फिल द लिडरसिप इज अल्सो भेरी इम्पोर्टेन्ट फ्याक्टर। त्यो बेला हामीसँग त यस्तो राम्रो हेल्थको चेन थियो, राइट टप टु द ग्रास रुट लेभलसम्म, कि वी कुड डु अ लट। हामीले त्यही सिस्टमबाट, त्यही चेनबाट धेरै कामहरू गरेका थियौँ। आई डोन्ट नो हाउ इट इज नट वर्किङ एट प्रेजेन्ट। त्यसैले मलाई के लाग्छ भने धेरै कुराहरू यो लिडरसिपमा पनि डिपेन्ड गर्छ, नम्बर 1। नम्बर 2, मलाई के लाग्छ भने अहिले जुन हाम्रो फेडरल कन्टेक्स्टमा हामी गएका छौँ नि, धेरै कुराहरू अहिलेसम्म यो एसिमुलेट हुन सकेका छैन। धेरै कुराहरू गयो, पोलिसी लेभलका कुरा यहाँ आयो, इम्प्लिमेन्टेसन कुरा प्रदेश र स्थानीय सरकारमा गयो, तर कोअर्डिनेसन इज नट देयर। राम्रो कोअर्डिनेसन हुन नसकेर अहिले हामी बिग्रिरहेका छौँ। र यो एउटा राम्रो घडी थियो जसमा कि तीनटै तहको सरकारले आफ्नो क्यापेसिटी देखाउन सक्ने सिचुएसन थियो। तर के भयो भने यो फेडरल कन्टेक्स्टमा एक्सर्साइज हुँदै यो ठुलो महामारी आइदियो। दे वर नट प्रिपेयर्ड फर इट। र यो लर्निङ फेज पनि हो हाम्रो लागि। दिस इज अ गुड लर्निङ स्टेज अल्सो। त्यो भएर अब हामीसँग पटक्कै इन्फ्रास्ट्रक्चर छैन, पटक्कै लजिस्टिक छैन, पटक्कै ह्युमन रिसोर्स छैन, फाइनेन्स छैन भन्ने म मान्न इट इज डिफिकल्ट फर मी। तर वी हेभ नट बिन एबल टु इम्प्लिमेन्ट इट ड्यु टु अ गुड लिडरसिप एट द टप। लिडरसिप मलाई लाग्छ कता न कतै तपाईले धोती फुस्क्यो भन्नुभयो। आज 3 महिना हुन थाल्यो। दिसम्बरमा मैले एउटा टेलिभिजन इन्टरभ्यूमा भनेको थिएँ, पीपीई हामीले नेपालमै बनाउनु पर्छ। यही हामीले WHO को स्पेसिफिकेसन लगाएर यही हामीले स्टिच गर्न, किन चाइनाबाट अथवा दुनियाँको अरू ठाउँबाट मगाउने हो? जे कुरा यहाँ गर्न सकिन्छ त्यसको लागि किन लिडरसिप should be able to move all these things forward. ओके, त्यसो भए बेसिक केही न केही संरचना हामीसँग थियो, नभएको होइन, र यो खालको सिचुएसन डिल पनि गर्न सक्थ्यौँ। तर आज चाहिँ त्यो प्रपर लिडरसिप नभएको कारणले भन्ने संकेत गर्दै हुन्छ डाक्टर प्रवीण। यस, मलाई त त्यही लाग्छ। अलिकति फुटाइ पनि दिनुहोस्। युजली अरू धेरै भन्दा स्वास्थ्य मन्त्रालयमा अलिक बढी राजनीति हुन्छ पनि भन्छन्, तपाईँ पनि त्यहाँ भोग्नुभयो। साँच्चै त्यस्तै हो? स्वास्थ्य मन्त्रालयमा अलिक बढी राजनीति हुन्छ र आज पछिल्लो अवस्थामा त्यो एउटा प्रपर फङ्सनेबल मिनिस्ट्री हुन नसक्नुको कारण अलिक बढी पोलिटिक्स अथवा अलिक अनप्रोफेसनल मान्छेहरू भएको परिणाम पनि हो? लेट्स बी अनेस्ट। अब अनेस्टको कुरा गर्नुभयो भने मेरो पालामा पनि थियो, तर म म्यानेज गरेको थिएँ। वी हेभ बिन म्यानेजिङ, होइन? तर अहिले के आएर देखियो भने व्यक्ति विशेषको पछाडि गएर समुदाय यो एउटा राजनीतिक पार्टीहरूको मात्रै ऊ भयो। लिडरसिपले त गराउनु पर्ने हो नि। लिडरसिप शुड आस्क देयर ब्युरोक्रेट्स, वी निड दिस अचिभमेन्ट, यो रिजल्ट चाहियो, मलाई दिनुहोस् तपाईँहरूले। तर किन दिन नसकेको? अहिले तपाईँले धोती फुस्क्यो भन्नुभयो, किन नदिन सकेको भने दे डिडन्ट गेट द गुड इन्भाइरोमेन्ट। त्यो सिचुएसन आउन सकेन, त्यो उहाँहरूलाई गर्ने वातावरण बनाइएन। त्यो भएर आज हामी विक पोइन्टमा छौँ कि जस्तो मलाई लाग्छ। नभए संयन्त्र छैन भन्ने मलाई गाह्रो लाग्छ यो कुरालाई एक्सेप्ट गर्न कि हामीसँग संयन्त्र छैन भनेर। ओके, डाक्टर सुधा, तपाईँको केही एक्सपिरियन्स, तपाईँलाई केही रिकल हुन्छ अथवा पछिल्लो केही अपडेटहरू छ कि मिनिस्ट्रीमा तपाईँ सचिवहरूले केही न केही
आधार बनाएको थियो सरकारले। हरेक वर्ष 6% बजेट खर्च गर्छ, त्यसमा केही सिस्टम त छ, तर फेरि फङ्सन गर्ने भनेको लिडरसिपले हो। लिडरसिपकै अभाव हो डाक्टर प्रवीणले भने जस्तै। यसमा म यसलाई 3टा चरणमा भनौँ। एउटा त मन्त्रालयकै अप्ठ्यारो अवस्थाको कुरा गरौँ। त्यसमा मन्त्रालयमा यी पूर्वाधारहरू नभएको पनि होइन, रिसोर्स नभएको पनि होइन। प्रतिशतको हिसाबले 5 या 7 या जति प्रतिशत भने पनि जुन प्रकारले राष्ट्रिय बजेटको अमाउन्ट बढिरहेको थियो त्यो अमाउन्टको हिसाबले त बढेकै छ नि, प्रतिशत नबढे तापनि। त्यसकारण स्रोतको कमी हामीलाई भएको होइन। हाम्रो भएको चाहिँ साँच्चै भन्यो भने म्यानेजमेन्टकै प्रब्लम हो र नेतृत्वकै पनि प्रब्लम हो। जस्तो म सचिव भएकै बेलाको कुरा सम्झिँदाखेरि बर्ड फ्लू त्यो बेला सुरु भएको हो। हामीले नेसनल पब्लिक हेल्थ ल्याबोरेटरी जुन छ त्यसमा PCR गर्ने क्षमता त्यो बेलामा बनाएकै हो, बर्ड फ्लूको बेलामा, which was around 2010 को कुरा गर्दैछु सायद म है। त्यसपछि यत्रा वर्षमा NPHL को क्षमता त त्यतिमै बसिरहेको रहेछ। यसपालि मैले थाहा पाएँ उहाँहरूलाई धेरै गाह्रो थियो, किनभने उहाँहरूसँग मान्छे कम थियो। अहिले भएको टिमले बिचराहरू राति 10 बजेसम्म खाइ नखाइ ड्युटी गरेर बसिरहेको थिए। भनेपछि जुन हिसाबमा हाम्रा संरचनाहरूको स्तर वृद्धि हुनु पर्थ्यो त्यो हुन नपुगेको एउटा कुरा। नेतृत्वकै कुरा गर्नुहुन्छ भने मन्त्रालयमा 2टा सचिव हुने अवस्था पनि थियो। त्यसले खुब विवाद ल्याएको थियो र मैले त्यो 2टा सचिवको विवाद सदाका लागि मुक्त गरिदिनुहोस् भनेर लेखेरै मैले राजीनामा गरेर छोडेको हो र एउटा सचिवलाई काम गर्ने वातावरण बनाएको हो। त्यसपछि पनि डाक्टर प्रवीणले 2-3 वर्ष कति एक्लै काम गर्नुभयो होला, म त विदेशै गइहालेँ। र त्यसपछि फेरि आएर 2टा सचिव फेरि आइयो। मैले त त्यो बेलामा 2टा सचिवको व्यवस्थै हटाइदिनुहोस् भनेर पनि भनेको थिएँ। त्यसपछि फेरि यो 3-4 वर्षपछि अहिले 2टा सचिव भएको छ। 2टा भएपछि के हुन्छ भने कसको रेस्पोन्सिबिलिटी त भन्दाखेरि जो मन्त्रीको नजिकै छ उसले बढ्ता रेस्पोन्सिबिलिटी देखाउन खोज्ने, अनि टाइम हेरेर को कहिले नजिकै भइराख्ने, त्यस्तो अवस्था त संस्थाको लागि हेल्दी होइन। त्यो भयो। अब ती कुराहरू सामान्य हुन्, त्यसलाई पनि म ठुलो रूपमा लिन्न। अहिले मेन मैले देख्दाखेरि भएको र मैले फर्केर आएपछि गत 2-3 वर्षमा म मन्त्रालयको धेरै साथीहरूसँग नजिकै रहेर काम गरि पनि रहेको छु, उनीहरूलाई प्राविधिक सल्लाहहरू पनि दिइरहेको छु र उनीहरूको पीडा देखेर मलाई धेरै माया पनि लाग्छ। बिचराहरू यति दुःख गरेर काम गरिरहेछन् तर त्यसको जस उनीहरूले पाउन सकेका छैन। कुरा के हो भने हाम्रो यो राज्य पुनर्संरचना हुँदाखेरि somehow त्यो बेलामा अलिकति मन्त्रालयको चुक भएको छ। जस्तो हाम्रो जिल्ला जनस्वास्थ्य कार्यालयहरू थिए, त्यो कार्यालयहरूमा प्राविधिक टोलीहरू हुन्थ्यो जसले पुरा कार्यक्रमहरूलाई एउटा दिशानिर्देश गर्ने, अनुगमन गर्ने गर्थ्यो। त्यो जिल्ला जनस्वास्थ्य कार्यालय पहिला सबै हटाइयो अनि पछि ल्याएर रिइन्स्टेट गरिएको छ जसमा मान्छे नै पुग्दैन। अब पालिकामा जुन नेतृत्व पाएका छन् स्वास्थ्य कार्यक्रममा अहिले मान्छेहरूले, ती व्यक्तिहरू बिचारा पब्लिक हेल्थको उनीहरूलाई ज्ञानै छैन। हाम्रो फेरि पोलिटिकल मान्छेहरूको चाहिँ बुझाइ के छ भने स्वास्थ्य संस्था छँदैछ, बिरामीलाई उपचार गर्ने औषधि राख्दैकै छ, त्यति नै होस् भने जस्तो बुझिन्छ। तर जनस्वास्थ्य त त्यो होइन त। त्यसभित्र हाम्रो यो रोग प्रिभेन्सनका, सर्भेलेन्सका जुन अघि डाक्टर अनुपले भन्नुभयो त्यस्ता कार्यक्रमहरू त त्यसको निश्चित मापदण्डहरू हुन्छन्, त्यसका निश्चित स्पेसालिटीहरू हुन्छन्। त्यो सबै बुझेको दक्ष जनशक्ति त्यो लेभलमा छैन। त्यसकारण हाम्रो जुन संरचनागत त्रुटिहरू भएका छन् त्यसले धेरै अप्ठ्यारो परेको छ अहिलेको लागि। र बिचमा के भयो भने नन कम्युनिकेबल डिजिजहरूले धेरै प्राथमिकता पाए। हाम्रा यहाँ नेपालमा अध्ययनहरू पनि भए र जसले त्यो बेला अब स्वास्थ्य मन्त्रालय इन्फ्लुएन्स गर्न सक्यो उनीहरूले NCD-हरूमा बढी, अहिले हेर्नुभयो भने मैले अस्ति यसो बजेट एनालिसिस गर्दै थिएँ, झन् 20% बजेट NCD-मा गएको छ र अझ थप मागिएको छ। भनेपछि हाम्रो कम्युनिकेबल डिजिज जुन रोग सम्पर्कहरूबाट संसर्गबाट हुने अहिलेको जस्तो कोरोना जस्तो हाम्रो पानीजन्य, फोहोर मैलाजन्य, दूषितजन्य ती रोगहरू त यथावतै छन्। NCD त हाम्रो प्रिभेन्सनमा जानुपर्ने हो, हाम्रो हेल्दी लाइफस्टाइलतर्फ जानुपर्ने हो। तर खर्चमा मुटु रोगको उपचार, फलानु किडनी रोगको उपचार, किडनी रोगको प्रिभेन्सन, मुटु रोगको प्रिभेन्सन आदिमा जानुपर्नेमा बढी एक्सपेन्सिभ खर्च खालकोमा हाम्रो खर्चहरू गएको छ। त्यसकारण हाम्रो प्रायोरिटी सेटिङमा र हाम्रो बुझाइमा कमी भएको देखेँ मैले।
र तेस्रो कुरा मैले देखेको अहिले भएकै स्ट्रक्चरमा पनि अन्तर मन्त्रालय समन्वयको कुरा छ। जस्तो स्वास्थ्य मन्त्रालय, स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले डाइरेक्टली प्रदेशको सामाजिक विकास मन्त्रालयलाई अथवा डाइरेक्टली पालिकालाई पत्र लेखेर कार्यान्वयन हुन सक्ने अवस्था छैन। प्रधानमन्त्री कार्यालय मार्फत जानुपर्छ। ए बाबा स्वास्थ्यको इमर्जेन्सी त मिनटमा त्यहाँ काम गर्नुपर्ने हुन्छ। अनि त्यहाँ गएर त्यो चिठीको पाइलमा तपाईँको स्वास्थ्यको चिठी बसेपछि अनि कसरी प्राथमिकतामा काम हुन्छ? कुरामा संरचनागत जुन हाम्रा त्रुटिहरू छन् त्यसलाई हामीले सच्याउनु जरुरी छ। ओके डाक्टर सुधा, अर्को एउटा तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो, ह्युमन रिसोर्स। नेपालमा डाक्टरको अभाव छैन। सडकमा मलाई कुनै एकजना चिकित्सकले टकटकमा आएर भन्नुभएको थियो कि सडकमा गएर हेऱ्यो र हेलमेट फुकाल्न लगायो भने अथवा त्यो भौतारिरहेको कुनै कार हेऱ्यो भने त्यो डाक्टरको हुन्छ। सडकभरि डाक्टर्सहरू छन्, तर सरकारी संयन्त्रमा हेर्ने हो भने कुनै पनि स्वास्थ्य केन्द्रमा डाक्टर छैन। सडकभरि डाक्टर ह्युमन रिसोर्स चाहिँ एभाइलेबल छ, तर मन्त्रालयले तिनलाई जागिर किन दिन नसक्ने, तिनलाई नियुक्ति किन गर्न नसक्ने? बजेट पनि रहेछ, त्यसो भए किन त्यसलाई प्रायोरिटाइज गर्न सकेन? ह्युमन रिसोर्स चाहिँदैन, स्वास्थ्य केन्द्र र यो स्वास्थ्य केन्द्रको बोर्ड राखिदिएपछि पुग्छ। यसमा चाहिँ अघि डाक्टर प्रवीणले भन्नुभएको नेतृत्वको कुरा आउँछ। हामीले मन्त्रालयले इन्फ्लुएन्स गर्नु पर्यो नि, अर्थ मन्त्रालयलाई, योजना आयोगलाई हाम्रा प्राथमिकताहरू कहाँ र के हुन् भन्ने देखाउनु पर्यो। जस्तो अहिले हामीले कोभिड टेस्टिङको बारेमा कुरा गर्दा विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड यस्तो यस्तो हो भन्यो भने अब सर्वसाधारण जनताले पनि बुझ्ने भइसके। तर त्यही विश्व स्वास्थ्य सङ्गठनको मापदण्डमा प्रति जनसङ्ख्यालाई यतिजना चिकित्सक चाहिन्छ, यतिजना नर्स चाहिन्छ भन्ने मापदण्डहरू छन् नि। कति भन्छ उसले? 1200-1500 बराबर एउटा चिकित्सक भन्छ होला। हामी कहाँ 22,000लाई पनि भाग लाग्दैन एउटा चिकित्सक स्वास्थ्यकर्मी। र त्यो चिकित्सक नभएर होइन, हाम्रो जुन स्वास्थ्य नेपाल सरकारको जुन दरबन्दी छ त्यो 20 वर्ष अगाडिको दरबन्दी कायमै छ। थोरै मात्रै त्यसमा केही दरबन्दी थपिया छ, नत्र भने दरबन्दी थपिया छैन। यो एकदमै महत्त्वपूर्ण कुरा थियो, मलाई भन्नु मन लागिरहेको थियो। अहिलेको बजेटमा पनि यो प्राथमिकतामा पार्नुपर्छ। जस्तो अब कोभिडको रोग अब यो छिटै जानेवाला छैन, किनभने यो भाइरस हो, कुनै पनि बेला कुनै पनि स्वरूपमा यो समाजमा रहन्छ। भ्याक्सिन बन्ला, भ्याक्सिन पनि महँगो हुन्छ, सबैले पाउँछ पाउँदैन। त्यसकारण हाम्रो काम गर्ने ढङ्गहरू हामीले परिवर्तन गर्नुपर्ने अवस्था एकदमै टड्कारो देखियो। त्यो मैले किन भन्दैछु भने जुन प्रकारले अहिले 365 दिन नै एउटा स्वास्थ्यकर्मीले कभर गर्थ्यो, अब त्यो स्वास्थ्यकर्मी बिरामी पर्यो भने त उसले त त्यो रोगको सङ्क्रमण सबै समुदायमा फैलाउने भयो र उसलाई पनि त रेस्ट चाहियो नि, रिकभरेसन चाहियो नि। त्यसले गर्दाखेरि जुन हाम्रो नम्बर अफ हेल्थ वर्कर्स छ त्यो धेरै हामीले बढाउनु पर्ने छ। त्यसमा डाक्टर, नर्स लगायत प्यारामेडिक सबैको कुरा आउँछ। हामीले धेरै राम्रो गृह कार्य गरेर जुन जुन स्वास्थ्य संस्थाको हामीले कल्पना गर्छौँ त्यहाँ राख्नुपर्छ। अहिले के हुन्छ भने राजनीतिक नेतृत्वहरूले आफ्नो भोटर्सहरूलाई प्रमिस गरे हुन्छ, म त्यहाँ एउटा केही ल्याइदिन्छु स्वास्थ्य संस्था, अनि त्यो संरचना एउटा बिल्डिङ ट्याक्क बन्छ, तर त्यो बिल्डिङ सञ्चालन गर्ने केही पनि अरू पूर्वाधार भएको हुँदैन। त्यसले गर्दा त्यो स्वास्थ्यकर्मी पनि जोखिममा छ। आजै मात्रै मैले न्युज पढ्दै थिएँ, रातरातभरि खाइ नखाइ काम गरिरहेछन् स्वास्थ्यकर्मीहरू। त्यस्तो प्रकारले त इमर्जेन्सी ट्याकल हुन्छ, तर रुटिन सर्भिसेस त हुँदैन नि। त्यस कारण स्वास्थ्य यो ह्युमन रिसोर्सको चाहिँ हाम्रो देशमा नभएको होइन, प्रडक्सन हाम्रो एकदम राम्रो छ। अहिले नर्सिङको झन् 80,000 नर्सहरू मेडिकल काउन्सिल, नर्सिङ काउन्सिलमा दर्ता छन्। डाक्टरहरू 20,000 डाक्टर दर्ता छन्, तर त्यसको उपलब्धता अब प्राइभेट सेक्टरमा 6 डाक्टरहरू प्राइभेट सेक्टरले योगदान गरेन भन्छौँ हामी। अब प्राइभेट सेक्टरको लगानी ठुलो छ, अर्बन एरियामा छन्, रुरलमा अलि टाढा जहाँनिर जानुपर्छ त्यहाँतिर पुगेका छैनन्। त्यति भन्दा भन्दै पनि अझ हामी नै मन्त्रालयमा भएको बेलामा यो छात्रवृत्ति कार्यक्रमहरू ल्यायौँ, नाम्स खडा गरियो, नाम्सबाट कति हजारौँ डाक्टरलाई छात्रवृत्तिमा पढाएर अहिले दुर्गम क्षेत्रमा जाने पनि एक किसिमको हानथापै हुन्छ, किनभने त्यसमा पोइन्ट पाइन्छ र पोस्ट ग्रेजुएटमा भर्ना गर्न पाइन्छ। तर त्यति हुँदाहुँदै पनि त्यहाँ पुगेको छैन कि खाली हुन्छ, कुनै पनि स्वास्थ्य चौकी त खाली हुन्छ, स्वास्थ्य कर्मीहरू भेटिँदैनन्। डाक्टर प्रवीण मिश्रजी, तपाईँको केही एड गर्नुहुन्छ? तपाईँलाई अघि मैले भने कि ह्युमन रिसोर्स पनि अभाव अपुग्त होइन रहेछ। प्राइभेट क्लिनिक्सहरू, हस्पिटलहरूमा जानु भने 101 डक्टर्सहरू छन्, त्यहाँ सबैले सबै बिरामीलाई चाहिँ एन्टरटेन गरिरहेछ। तर सरकारी हस्पिटल गयो भने हालत देखिन्छ। सहरका अस्पतालहरू त छोडिदिनुहोस्, गाउँतिर जानुभयो भने त स्वास्थ्य कर्मी भेट्नै गाह्रो हुन्छ। बिचरा एउटा कुनै पिउनले काम चलाइदिरहेको हुन्छ,
किन यस्तो भयो? ह्युमन रिसोर्स हामीले किन म्यानेज गर्न सकेनौँ? अब हेर्नुभयो भने स्वास्थ्य मन्त्रालयको ह्युमन रिसोर्सको सिचुएसन जब 1,70,00,000 पपुलेसन थियो नेपालको, त्यो बेला बनाएको ह्युमन रिसोर्सको यो ढाँचा हो। अब झन्डै 3 करोड पुगिसक्यो हाम्रो पपुलेसन र हेल्थ वर्क फोर्स र हाम्रो पपुलेसनको रेसियो हेर्ने हो भने यो अपुग रहेछ हाम्रो। अहिले पनि जुन हाम्रो हुनुपर्ने एउटा रिजनेबल त्यो छैन हामी कहाँ। त्यो भएको हुनाले अब म्यानेज गर्न पनि गाह्रो छ। दरबन्दीहरूको जहाँसम्म कुरा छ, मलाई लाग्छ पोस्ट ग्रेजुएटको दरबन्दीको 300 जनाको हाम्रो पालामा त्यो बढाइएको थियो। त्यो बाहेक कुनै पनि दरबन्दी बढेको छैन। त्यो एउटा ठुलो प्रब्लम भएको छ। दरबन्दी नभएर पनि यो प्रब्लमहरू भइरहेछ। सरकारले यतातिर पनि सोच्नु पर्ने हो, लिडरसिपले यसलाई अगाडि लिएर यसलाई प्रायोरिटाइज गर्नुपर्ने हो। त्यो प्रब्लम त छ, दरबन्दीको प्रब्लम, ह्युमन रिसोर्सको प्रब्लम छ त्यहाँ। ओके, हुन्छ। म डाक्टर उषा झाकोमा जान चाहन्छु। डाक्टर उषा झा राष्ट्रिय योजना आयोगको सदस्य हुनुहुन्छ र विशेष गरी उहाँले स्वास्थ्य तथा जनसङ्ख्या लगायतका केही क्षेत्रहरू हेर्नुहुन्छ। त्यो भनेको मेरा आम दर्शक श्रोतालाई बुझ्ने गरी भनौँ कि सरकारी एउटा संयन्त्रमा राष्ट्रिय योजना आयोग हुन्छ जसले योजनाहरू बनाउँछ मुलुकको विकासका लागि, तपाईँ हामी नागरिकका हितका लागि सोचेर। डाक्टर उषा झा भनिदिनुहुन्छ आजको दिनमा यी विज्ञहरू, पूर्व सचिवहरू, डाक्टर अनुप सुवेदीको कुरा सुन्दै जाँदाखेरि राष्ट्रिय योजना आयोग कहाँ छ पहिले अनि त्यस पछाडि के गर्दैछ त्यो पनि भनिदिनु भएको छ। सबभन्दा पहिला त सबैजनालाई नमस्कार र यो चाहिँ दिलभूषणजीले राम्रो एजुकेट हुने फ्लोर दिनुभएकोले तपाईँलाई धेरै धेरै धन्यवाद। र यो डाक्टर अनुप सुवेदीसँग अस्ति पनि मेरो भेट भइसकेको थियो। अरू डाक्टर प्रवीण मिश्रा र डाक्टर सुधासँग त भेट भइ नै रहन्थ्यो बेला बेलामा। यहाँ राष्ट्रिय योजना आयोग चाहिँ एउटा कस्तो ठाउँमा छ भने यो पोलिसी मेकिङ हो कि। सो यो नीति बनाइदिन चाहिँ धेरै गाह्रो कुरो होइन, नीति बनाइदिन धेरै सजिलो कुरो हो। तर सबभन्दा गाह्रो कुरो हो भने इम्प्लिमेन्टेसन चाहिँ धेरै गाह्रो छ। बजेटकै कुरा गर्दाखेरि मैले डाक्टर सुधा र प्रवीणसँग के एग्री गर्छु भने बजेट चाहिँ अब बजेटैले सबै कुरा रोके आउँदैन। सो मेनी अदर फ्याक्टर्स छ जसले चाहिँ रोकिरहेको हुन्छ। ती फ्याक्टर्सहरूलाई हामीले कसरी ल्याएर अब ह्यान्डल गर्ने हो, त्यो चाहिँ नीति निर्देशमा कसरी ल्याउने हो, एउटा चाहिँ ठुलो च्यालेन्ज। मैले पनि अस्तिसम्म हाम्रो डिस्कसनमा पनि छ त्यो कुरा। हेल्थ स्टाफहरू, ह्युमन रिसोर्स चाहिँ धेरै पुअर छ, ह्युमन रिसोर्स छैन। ह्युमन रिसोर्स नभएको बेलामा अहिले चाहिँ अब हाम्रो क्याबिनेटबाटै मिनिस्टर अफ हेल्थलाई, एमओएचलाई आफ्नो ह्युमन रिसोर्सको रिक्वायरमेन्ट रिभाइज गरेर दिने भन्ने कुरा चाहिँ छ। सबै मन्त्रालयले छ यो कुरा होइन। अहिलेको आजको कन्टेक्स्टमा किनभने यो फेडरल कन्टेक्स्ट भइसकेको छ र मोस्ट अफ द मिनिस्ट्रिजमा ह्युमन रिसोर्स पुगेको छैन। अब तहगत समन्वय आफ्नै ठाउँमा छ र हरेक तहको ह्युमन रिसोर्सको रिक्वायरमेन्ट के हो त्यसलाई अलिकति रिभिजन गरेर ल्याउने अनि त्यहाँदेखि मन्त्री परिषदले त्यसलाई पारित गरेर कुरो अगाडि बढाउँछ भन्ने एउटा पोजिटिभ साइन चाहिँ मैले त्यहाँ देखेको छु। अहिलेको क्राइसिस भनेको ह्युमन रिसोर्स नभएर, ह्युमन रिसोर्सको क्यापेसिटी पनि नभएर, डाक्टर अनुपले भने जस्तै ह्युमन रिसोर्स एनफ पनि छैन, क्यापेसिटी पनि छैन र क्राइसिसमा पनि छ, रिस्कमा। तर यो प्रसङ्ग त हामी फेडरल स्ट्रक्चरमा गइसकेपछि प्रदेश तहबाट र स्थानीय तहबाट त रुवावासी थियो, हार गुहार थियो नि होइन केन्द्रलाई, ह्युमन रिसोर्सको म्यानेज गर, ह्युमन रिसोर्स भएन, एउटा कोठा बिल्डिङ डङडङ्गी मात्रै छ, इभन जनप्रतिनिधिहरूले पनि कोही छैन सपोर्टिङ स्टाफ भनेर भनिरहेका थिए। प्रदेश स्तरको मिनिस्ट्रीबाट पनि मान्छे पुगेन भनिरहेको थियो होइन। अब हाम्रो र यसमा अब नेसनल प्लानिङ कमिसन, अर्थ मन्त्रालय र एमओएचको बिचमा कोअर्डिनेसन चाहिँ भइरहेछ होइन। हामीले कोअर्डिनेसन गरेर उहाँहरूलाई यसमा चाहिँ अवेर गराउने, यसलाई छिटोभन्दा छिटो इम्प्लिमेन्टेसनमा लाने भन्ने कुरामा चाहिँ हाम्रो जोइन्ट त्यो भइरहेछ होइन। र अब उहाँहरूले हेल्थ मिनिस्ट्रीले चाहिँ आफूसँग भएको म्यान पावरको आधारमा कति गर्न सक्नुहुन्छ उहाँहरूले गर्दै हुनुहुन्छ। तर रियालिटी के हो भने हामीसँग म्यान पावरै छैन। उहाँहरूले प्रदेशले पनि भनेको छ, स्थानीयले पनि भनेको छ, हामीसँग रियलमा म्यान पावर छैन। अब हामीसँग म्यान पावर छैन भन्नु भने तपाईँले भने जस्तै रोड सडकमा चाहिँ धेरै डक्टरहरू छन् तर हामीले लिन सकेका छैनौँ अहिलेसम्म। त्यही कुरो चाहिँ अहिले अब ह्युमन रिसोर्स रिभिजनका जुन कुरा छ नि, पोसिबली त्यसले चाहिँ स्पेस दिन्छ र त्यो स्पेसमा चाहिँ हामीले उहाँहरूले ल्याउन सक्छौँ भने भविष्यको लागि हो। तर अहिलेको यो पेन्डेमिक भनेको पहिलो पेन्डेमिक होइन, योभन्दा पहिला पनि थियो, पछि पनि आउने पोसिबिलिटी हुन्छ र प्रिपेयर्डनेस चाहिँ हाम्रो थिएन। प्रिपेयर्डनेस नभएको बेलामा हामी प्रिपेयर चाहिँ यसको लागि थिएनौँ पनि। र हाम्रो यो जुन अहिलेको हेल्थ फेसिलिटीहरू छ, हेल्थ प्रोफेसनलहरू छ, हेल्थ मेडिसिनको व्यवस्थाहरू छ, ल्याबोरेटरीको व्यवस्थाहरू छ, यी व्यवस्थाहरूमा कम्पेरिटिभली हामी धेरै नै पुवर छ। कम्पेरिटिभ पुवर भएकोले हामीले यसमा चाहिँ एनहान्स गर्नुपर्ने आवश्यकता चाहिँ छ र त्यो अहिलेको अब पहिला पनि भएको थियो होला, अहिले पनि रियलाइजेसन भइरहेछ। त्यसको आधारमा हामीले नीति तथा कार्यक्रम अलिअलि कुराहरू राख्ने चाहिँ स्पेसली नीति कार्यक्रम र बजेटमा चाहिँ सम्बोधन गर्न चाहिँ यसपालि ट्राई गरिरहेछौँ। त्यसलाई डाक्टर झा, यो सँगै यो पटक जसरी पेन्डेमिक देखिसकेपछि
त्यस पछाडिको थप केही रियलाइजेसन भएर अहिले बजेट बन्दै गर्दाखेरि तपाईहरुको पर्टिकुलर केही सल्लाहहरू छ मिनिस्ट्रीलाई अथवा अर्थ मन्त्रालयलाई तपाईहरुले कसरी के योजना बनाउँदै हुनुहुन्छ पछिल्लो अवस्थाका बारेमा? अब अहिले चाहिँ स्पेशली 2-3टा कुरामा चाहिँ हामी धेरै नै सजग छौँ र मिनिस्ट्रीसँग काम गरिरहेछौँ। बेसिकली अब अहिले इमिडिएट आउने जुन नेक्स्ट स्टेपको जुन हाम्रो यो क्वारेन्टाइनको आवश्यकता छ नि हामीलाई, किनभने हामीले ट्रान्सपोर्टेसन खुल्ला छ, एयरलाई ट्रान्सपोर्टेसन खुल्ला छ, धेरै मान्छे आउँछ। ती मान्छेहरूलाई आउनलाई क्वारेन्टाइनको व्यवस्था गर्ने भनेर अहिले हाम्रो डिस्कसनमा के छ भने सकेसम्म वडा लेभलमै हामीले 50 बेडको एउटा क्लस्टर जस्तै एउटा सेल्टर जस्तै कम्युनिटी सेल्टर जस्तो केही न केही बनाउन सक्यो भने उहाँहरूले त्यहाँ अर्गनाइज गर्न सकिन्छ भनेर एउटा चाहिँ कम्युनिटी सेल्टर जस्तै क्वारेन्टाइनको व्यवस्था गर्ने भन्ने नै प्लानिङ छ हैन। त्यस्तै अब हरेक त्यसमा चाहिँ हामीले 15 बेडको 15 शय्याको अस्पताल बनाउने भन्ने पनि प्लानिङमा छ। यो हरेक हेल्थ फेसिलिटीमा हरेक 753 वटामा चाहिँ एउटा 15 शय्याको हस्पिटल बनाउने भनेर जेनरली नीतिगत रूपमा के हो भने 30 किलोमिटरको दूरीभित्र एकजना कोही मान्छे छ भने त्यसले चाहिँ सर्भिस पाउन सक्ने व्यवस्था चाहिँ हुनुपर्छ भने 30 किलोमिटरको दूरीलाई चाहिँ हामीले स्ट्यान्डर्ड मानेका छौँ र त्यसभित्र चाहिँ एउटा हेल्थ फेसिलिटी हुनुपर्छ भनेर त्यो चाहिँ देखिरहेछौँ। र अब इक्विपमेन्टहरू जस्तो अघि पनि डाक्टर मिश्राले भन्नुभयो हामीले बनाउन सक्ने नै छ, हामीसँग त्यो सबै क्यापेसिटी छ, यो कुरा हामीले पनि रियलाइज गरेका छौँ हैन। तर पनि हाम्रो यो डिपेन्डेन्ट एटिच्युडले गर्दाखेरि हामी बेला बेलामा एकदम धेरै पछाडी सर्दो रहेछौँ, आँट नगर्ने अनि नगर्ने भनेर प्लानिङ कमिसनमा डिस्कसनमै अब चाहिँ बिस्तारै हामीले आफूले चाहिँ इन्डिपेन्डेन्ट बनाउँदै जानुपर्ने हुन्छ र त्यो यस्तो यस्तो सानसानो कुराहरू जुन हामीले बनाउन सक्छौँ त्यसको लागि हामी डिपेन्डेन्सी चाहिँ नबढाउँ घटाउँ भनेर यसमा चाहिँ एउटा डिपेन्डेन्सी घटाउने क्रममा चाहिँ धेरै कुरोहरू भइरहेको छ। अब स्पेसली मानव पुँजीको निर्माण गर्नलाई त हामी धेरै नै चिन्तित छौँ, जसरी भए पनि मानव पुँजीको निर्माण हुनै पर्ने हुन्छ। अहिलेसम्म हाम्रो यो सबभन्दा लोएस्ट प्रायोरिटीको एरिया थियो भने अब चाहिँ यसलाई एकदम हाई प्रायोरिटीमा राखेर लैजाने भनेर कुरोहरू चाहिँ यहाँ भइरहेको छ। ओके डाक्टर अनुप, तपाईलाई योजना आएका सदस्य समेतको कुरा सुनिसकेपछि र हाम्रो हालत फेरि सम्झेर ल्याउँदाखेरि र प्लस अबको 1.5-2 वर्ष त त्यो साइकल चलिरहन्छ होला, यही पेन्डेमिकको लकडाउन खोल्दै जानुपर्छ होला, एक किसिमको अर्थतन्त्रलाई चलायमान राख्नलाई एक किसिमको सामाजिक दबाव पनि होला, आर्थिक रूपमा एक किसिमको प्रेसर होला, त्यतापट्टि पनि बाटो खोल्नुपर्ने छ। फेरि भोलि त्यो संक्रमण बढ्दिन सक्छ, आफ्ना संयन्त्र पूर्वाधारहरूलाई फेरि चुस्त दुरुस्त पनि राख्नुपर्ने छ। तपाईले अघि भने जस्तै एउटा संक्रमक रोग विशेषज्ञका हिसाबले र अरू विदेशतिरको चालचलन हेर्दै गर्दाखेरि तपाईका केही रेकमेन्डेसन्सहरू छन्? हजुर, अब यो बजेट छुट्याउने सन्दर्भमा चाहिँ तपाईले भनिहाल्नु भयो, यो एकदम लामो लकडाउन र सामाजिक दूरी चाहिँ बेला बेलामा बढाउनु पर्ने अनि अर्थतन्त्रलाई चलायमान गराउन खुकुलो पार्ने तर अथवा अरू सामाजिक जीवन चलायमान गर्न र त्यसपछि फेरि लकडाउनमै जानुपर्ने अथवा फेरि केसको सङ्ख्या बढेर सङ्क्रमितहरू बढेर चाहिँ फेरि त्यो विभिन्न व्यवसायहरू बन्द गर्नुपर्ने, उद्योग कल कारखानाहरू बन्द गर्नुपर्ने यो चक्र चलिरहन्छ हैन। यो जुनसुकै देशमा अहिले तपाईले हेर्नुभयो भने अलिकति यो भौतिक दूरीका नियमहरू चाहिँ खुकुलो बनाउने बित्तिकै केस सङ्क्रमितहरूको सङ्ख्या बढिरहेकै छ। अब न्युजिल्यान्ड जस्ता टापु देशहरू जहाँ कोही बाहिरबाट मान्छे आउँदैन, अब त्यस्तो ठाउँमा अब कुनै तरिकाले उनीहरूले कन्ट्रोल गर्न सक्लान्। अब नेपाललाई त त्यो फेरि भारतमा फेरि आफ्नै तरिकाले यो फैलिरहेको भएर पनि त्यो निरन्तर आइरहेको खतरा छ। अनि त्यसो हुँदाखेरि अब बजेट बनाउँदाखेरि सोच्नुपर्ने कुराहरूमा चाहिँ मैले सङ्क्रमणको हिसाबले भन्दाखेरि चाहिँ एउटा यो पटक पटक कल कारखाना बन्द गर्नुपर्ने, पर्यटन व्यवसायहरूलाई फेरि धक्का परिरहने वर्षैभरि त्यो सम्भावना छ, त्यसको लागि प्लान गर्नु पर्ला हैन। अर्को कुरा चाहिँ यो हामीले अहिले के सोचेका छैनौँ भने जुन हामीले नदेखेको भएर यो अरू देशमा जस्तै फेरि 81 बढ्न सक्छ, फेरि थुप्रो मान्छे अब यो त 10,000लाई अस्पताल राख्नुपर्ने त्यस्तो हुन सक्छ हैन। अनि त्यस्तो भयो भने हामीले हाम्रो कन्टिन्जेन्सी प्लान के छ, बजेटमा पनि चाहिएला त्यो त हैन। अब अस्पतालहरूले आफ्नो तयारी गर्ने जुन जुन आफ्नो ठाउँमा छ, तर 81 निश्चित क्षेत्रहरूलाई हैन यो स्वास्थ्य क्षेत्रमा चाहिँ अस्पतालहरूलाई अथवा अरू स्वास्थ्य निकायहरूलाई अनि लजिस्टिक्स म्यानेजमेन्टलाई हैन 81 थुप्रो बजेट खोल्नुपर्ने हुनसक्छ अथवा त्यसको लागि चाहिँ अहिलेदेखि कन्टिन्जेन्सीको रूपमा त्यसलाई राखी छुट्याइरहनु पर्ने हुनसक्छ। अर्को चाहिँ अब डाक्टर उषा झाले भन्नुभएको थियो नि यो क्वारेन्टिन बढाउनु पर्छ भनेर। अब त्यसको अर्थ त अब फेरि त्यहाँ सपोर्ट अरू सपोर्ट चाहिन्छ, खाद्यान्नदेखि लिएर हैन। अब त्यहाँ क्वारेन्टिनमा कर्मचारी नै व्यवस्थापन गर्नुपर्ने हुनसक्छ। अनि अर्को चाहिँ अब त्यो त निश्चित किन पनि छ भने अब अहिले नै पनि 1-1.5 लाख जना
प्रवासी कामदारहरू चाहिँ नेपाल फर्किन तुरुन्तै आउने खालको अवस्था छ होइन। अब कहिले आउन अनुमति पाउने बित्तिकै 2-4 हप्ताभित्रै। त्यसै गरी बोर्डरमै अब हजारौँ मान्छे कुरिरहनु भएको छ भारत नेपालको बोर्डरमा होइन। उहाँहरू पनि आउन त तयार हुनुहुन्छ भनेपछि त्यसको लागि पनि अब बजेट त अब चाहिन्छ होला। अनि अर्को चाहिँ अब हामीलाई यो डाक्टर मिश्रले पनि भन्नुभयो, हामीले पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू जुन नेपालमै बनाउन सक्ने छ त्यसको लागि त अब कस्तो किसिमको इन्सेन्टिभ चाहिन्छ। यो तलदेखि माथि लाउने यो ओभरअल यो गाउनहरू यो सबैको लागि एउटा चाहिँ। अर्को चाहिँ अब आम मान्छेले पनि मास्क लाउनुपर्छ अब होइन। अब चाहिँ हामीले कम्तीमा 2-2.5 वर्ष त सबैले मास्क लाउनुपर्छ होला। अब अघि डाक्टर सुधारले भन्नुभयो जस्तै भ्याक्सिन आए पनि यो सबै नेपालीले पाउने भन्ने चाहिँ धेरै गाह्रो छ। अब अहिलेसम्म हामीले PCR किट हामीलाई चाहिने पाउन सकेका छैनौँ भने 8 अरब जनतालाई चाहिने भ्याक्सिन चाहिँ अब हामीले सबै नेपालीलाई पुर्याउन त्यो 1.5-2 वर्षमा पनि सम्भव नहुन सक्छ। अनि त्यसो हुँदाखेरि सबैले मास्क लाउनुपर्छ भनेपछि यस्ता विभिन्न निश्चित कुराहरू चाहिँ मास्क भयो, यो डिसइन्फेक्टेन्टहरू भयो होइन। अनि अर्को चाहिँ अब यो सेनिटाइजरहरू भयो, अरू पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट, यो चाहिँ अब हामीले त्यसको लागि नेपालमै उत्पादन गर्न पर्याप्त मात्रामा त्यो यो परिमाण उपलब्ध होस् भन्ने अब गर्नलाई चाहिँ उद्योगलाई कसरी प्रोत्साहन दिन सकिन्छ त्यो पनि बजेटमा आउनु पर्ला। अर्को कुरा चाहिँ यो सेनिटेसनको कुरा छ। अब हाम्रो सामाजिक व्यवहार परिवर्तन हुँदाखेरि चाहिँ अब हामीले लकडाउन खुकुलो पार्दै जाँदा अब हरेक कारखाना, हरेक अस्पताल, हरेक जमघट हुने ठाउँमा चाहिँ भनौँ न निश्चित समयभित्र चाहिँ त्यो पुस्ने, सफा गर्ने होइन। बसहरू पनि अब डिसइन्फेक्ट गर्नुपर्ने हुन्छ है। भनेपछि अब त्यसको लागि पनि अब यो सेनिटेसन प्रडक्ट्स, सेनिटेसनको नलेज अनि त्यसको लजिस्टिक्स होइन र कामदारहरू होइन धेरै बढी चाहिन्छ। अब त्यो पनि एउटा महत्त्वपूर्ण अहिले सोच्नुपर्छ होला बजेटको लागि चाहिँ। र अनि त अब यो आफै फेरि यसको नयाँ रोजगार दिने पनि हो होइन। अर्को मैले अर्को छुट्याएको चाहिँ इनोभेसन, रिसर्च एन्ड डेभलपमेन्टमा पनि अब हामीले यो बजेटबाट भए पनि त्यो इन्सेन्टिभाइज गर्नुपर्छ होइन। अब हामी हरेकचोटि महावीर पुनलाई कराएर भएन कि होइन। अब यो मास्क यो N95 मास्क नेपालमा बनाउन के गर्नुपर्छ, कस्ता सामग्री चाहिन्छन्, कस्तो त्यसको लागि लजिस्टिक्सहरू चाहिन्छ, अनि कारखानालाई के कस्तो किसिमको सुविधाहरू चाहिएला होइन। त्यो कुरा पनि अब हुनु पर्यो। अर्को चाहिँ थुप्रो कुराहरू यो रिसर्च एन्ड डेभलपमेन्टमा चाहिँ सबै चिज अरूको भर परेर नहुने रहेछ। जुन देशले यो रोग नियन्त्रण गर्न अगाडि नै कोसिस गरे उनीहरूले आफैले विभिन्न चिजहरू बनाए। यो PCR किट चाहिँ नेपालमा अहिले पनि नेपालमा PCR किट बनाउन सक्ने मान्छेहरू छन् होइन। त्यसलाई केही सरकारले गरिदिनुपर्छ, त्यसको लागि रिसर्च गर्ने इन्भाइरोमेन्ट बनाइदिनु मान्छेहरू छन्, क्षमता छ। अब त्यो कुरालाई पनि बजेटले छोस् भन्ने एउटा चाहना हो। अनि मुख्य कुरा चाहिँ अब यो लडाइँ लड्ने चाहिँ एउटा सबैभन्दा ठुलो फोर्स चाहिँ यो पब्लिक हेल्थ वर्क फोर्स नै हो। कन्ट्याक्ट ट्रेसर्सहरू भन्छ, त्यो कन्ट्याक्ट ट्रेसर्सहरू चाहिँ हामीलाई हजारौँको सङ्ख्यामा चाहिन्छ है। अब यो चाहिँ कस्तो भने अब मैले केसम्म सुनेँ भने आज एउटा मिटिङमा थिएँ होइन, अब धेरैजनालाई फैल्यो भने त कन्ट्याक्ट ट्रेस गरेर साध्य नै छैनन् भन्दै हुनुहुन्थ्यो। यो चाहिँ कस्तो भने साँच्चै फैल्यो भने पनि हामीले त्यो कन्ट्याक्ट ट्रेस गर्दैनौँ ल यतिकै छोडिदिउँ भन्यो भने त त्यो जुन त्यसको सामाजिक मानवीय क्षति छ त्यो हामीले धान्नै सक्छौँ। त्यसो हुँदाखेरि त्यो जस्तो सुकै अवस्थामा पनि हामी अझै महामारीले जतिसुकै चुनौती बढाउँदै जान्छ त्यसलाई चाहिँ मिट गर्दै जाने खालको हाम्रो लक्ष्य हुनुपर्छ। र हामीलाई हजारौँ कन्ट्याक्ट ट्रेसिङ गर्ने मान्छेहरू चाहिन्छ भनेपछि यो तुरुन्तै रोजगारी दिन सक्ने कुराहरू यस्ता पनि छन्। र अनि लङ टर्ममा चाहिँ अब सरकारको यसमा पहल अलिअलि भइरहेछ भन्ने अलिअलि समाचारमा पनि आएको छ। यो विभिन्न देशहरूमा चाहिँ रोग नियन्त्रण महाशाखा भनौँ न हाम्रो केही अलि विकसित रूप CDC, सेन्टर फर डिजिज कन्ट्रोल होइन, अथवा अरू जे नाममा हुन्छ, त्यसले चाहिँ के गर्छ भने यो देशमा विभिन्न रोगहरूको खतरा कति छ, त्यसको भार कति छ, त्यसलाई कम गर्न के गर्न सकिन्छ तुरुन्तै लङ टर्ममा, त्यो चाहिँ एउटा स्वायत्त निकाय हो। त्यो चाहिँ विशेषज्ञहरूले त्यसलाई रन गर्छन्। उनीहरूलाई त्यो त्यस्ता रोग नियन्त्रण गर्न के गर्नुपर्छ त्यसको म्यान्डेट दिएको हुन्छ। त्यसको लागि आर्थिक र अरू सहायता सरकारले व्यवस्थापन गर्दै हुन्छ। तर त्यहाँ चाहिँ राजनैतिक प्रेसर हुन्न, त्यहाँ उनीहरूले चाहिँ विशेषज्ञताको आधारमा एउटा स्वायत्त निकायको रूपमा चाहिँ उनीहरूले योजना बनाउँछन् र कार्यान्वयन गराउँछन्। र त्यसैले चाहिँ अघि मैले भनेको त्यो जनस्वास्थ्य संयन्त्रको नेतृत्व गर्छ। ठिक छ, हुन्छ हुन्छ हुन्छ, धन्यवाद अनुपजी। यति नै बेला डाक्टर विकास देवकोटा आइसक्नु भएको छ, हामीले जोइन गर्नु भएको छ।
स्वास्थ्य मन्त्रालयबाट। यो बिचमा सुधा शर्माजीले केही अमला उठाउनु भयो। ल ठिक छ, तपाईँको केही लिएपछि अनि म डाक्टर विकासकोमा जान्छु। सुधाजी प्लिज गो अहेड। थ्याङ्क यू। हामीले अहिले सम्पूर्ण ध्यान कोरोनामा लगाइरहेछौँ, जसमा हाम्रो क्वारेन्टाइनदेखि आइसोलेसन, कन्ट्याक्ट ट्रेसिङ आदिका कुरा गऱ्यौँ, जुन गर्नुपर्ने हो, प्राथमिकता प्राप्त हो। मेरो एउटै अनुरोध के हुन्छ भने फेरि त्यसको लागि स्वास्थ्य क्षेत्रकै बजेट चाहिँ नतानियोस्, किनभनेदेखि स्वास्थ्य क्षेत्रमा जुन हाम्रो नर्मल कार्यक्रमहरू छन् तीहरू चल्न सकेका छैनन्। जस्तो कि हाम्रो दिगो विकासका लक्ष्य हासिल गर्नुपर्ने छ, कोरोना भयो भन्दैमा हामीले ती भइरहेका कार्यक्रमहरूलाई त नगरिकन सुख पाउँदैनौँ। जस्तो हाम्रो आमा सुरक्षा कार्यक्रम छ, नवजात शिशु कार्यक्रम छ, अहिले खोप कार्यक्रम प्रभावित भएको छ, अस्ति मात्र मिजल्स आउटब्रेक भएको छ, भोलि डेङ्गीको मलेरियाको अरू कार्यक्रमहरू हामीलाई सञ्चालन गर्नै पर्ने हुन्छ। त्यसकारण त्यो प्राथमिकता प्राप्त हाम्रो कार्यक्रमहरू प्राथमिकतामै रहनुपर्छ। सामान्यतया अब पैसा स्रोत व्यवस्थापन गर्नलाई चाहिँ साधारण खर्चमा व्यापक कटौती गर्नुपर्छ सरकारले, विभिन्न अन्य मन्त्रालयहरूको, र अनावश्यक निर्माण कार्य जस्तो टावर बनाउने, टुरिस्ट भ्यू स्पट बनाउने आदि इत्यादि जुन रोक्न सक्ने 5 वर्षपछि पनि गरे हुने कार्यक्रमहरूलाई प्रायोरिटाइज नगरेर त्यस्तो रिसोर्स चाहिँ त्यो क्वारेन्टाइन स्थलहरूको लागि लानु पर्ला। स्वास्थ्यको कोर बजेट नै फेरि त्यता लग्यो भने त अनि रेगुलर स्वास्थ्य कार्यक्रम त फेरि सफर गर्छै गर्छ। ठिक छ, होइन मन्त्रालयका प्रवक्ता हुनुहुन्छ विकासजी, तपाईँलाई स्वागत छ, बिचमा आइदिनु भयो, धन्यवाद। व्यस्त हुनुहुन्छ। ठिक छ, यहाँ हामीले बिचमा के रिभ्यू गऱ्यौँ भने योजना आयोगका सदस्य, पूर्व 2 जना स्वास्थ्य सचिव र 1 जना संक्रामक रोग विशेषज्ञ सहित हामीले के रिभ्यू गऱ्यौँ भने मन्त्रालयको पूर्वाधार कति छ, जनशक्तिको कति अभाव छ, सडकभरि चिकित्सक स्वास्थ्यकर्मीहरू छन्, मन्त्रालयका मातहतका कति स्वास्थ्य केन्द्रहरू खाली छन्, जनशक्तिको अभाव छ, जसको कारणले यो महामारी, यो महाव्याधि जुझ्नलाई मन्त्रालय साह्रै कमजोर देखियो। समन्वयहरूको अभाव हुन सकेन, तल स्थानीय सरकारहरू थिए। भले अहिले मन्त्रालयले केही न केही काम गरेका छ, त्यसलाई गति दिन सकेका छ, परीक्षणहरू बढाएको होला, तर त्यो पर्याप्त छैन भन्ने केही समीक्षाहरू गर्ने गर्दाखेरि आजसम्म पनि सुरुवातको अवस्था र पछिल्लो अवस्था पनि यो संक्रमण आउँछ जान्छ, यसले के फरक पार्छ र भने जस्तो अलिकति रिल्याक्स देखिएको जस्तो पाइयो मिनिस्ट्री। तर फेरि आज यहाँ उठिरहेको कन्सर्न के हो भने अर्को 1.5 वर्ष 2 वर्षसम्म हामीले आफ्ना संयन्त्रहरूलाई चुस्त दुरुस्त राख्नुपर्ने छ। यो साइकल चलिरहन्छ, फेरि पनि लकडाउन खोल्दै जानुपर्ने, फेरि कस्दै जानुपर्ने, फेरि परीक्षण बढाउनु पर्ने परिस्थितिहरू आउन सक्लान्। यो बजेटको सन्दर्भ चल्दै गर्दाखेरि र यो पटक महाव्याधिले के सिकायो, मन्त्रालयले के गर्दैछ भन्ने अहम प्रश्नको जवाब तपाईले दिनुपर्ने छ। तपाईले अघि मैले दिउँसो प्रयत्न गर्दा तपाईहरूको योजना तथा बजेट महाशाखा अथवा नीति निर्माण शाखाले तपाईहरू छलफलमा व्यस्त हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई। के गर्दै हुनुहुन्छ अहिले मन्त्रालय र तपाईहरू आगामी दिनमा कस्तो बजेट को अपेक्षा गर्दै हुनुहुन्छ तपाईको स्वास्थ्य क्षेत्रका केही मुद्दा सहित? धन्यवाद। पहिला त जोइन गराउनु भयो र केही कुरा राख्ने मौका दिँदै हुनुहुन्छ, त्यसको लागि धन्यवाद। अनि मेरा अग्रज सिनियरहरूलाई म नमस्कार गर्न चाहन्छु। उहाँहरूको केहीको कुरा चाहिँ सुने, त्यही सेरोफेरोमा नै हो, किनभने हामी सबैले सँगै काम पनि गरिराखेका हो। अब यसलाई यसरी लिनुपर्छ होला, सबैले भनेको कुरा त्यही नै हो लाइनमा। जस्तो उदाहरणको लागि म कहाँबाट सुरु गरौँ भने अब कोभिड-19 विश्वमा भइरहेको, विश्व नै तयारी अवस्थामा कतिको थियो, नेपाल कतिको हुन्छ भन्ने एउटा आँखा होला। तर हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अहिले त्यति मात्र भनेर चित्त बुझाएको छैनौँ, त्यसो गर्नेवाला पनि छैनौँ। हाम्रो कन्टेक्स्ट पनि बुझ्न चाहिँ पर्ने हुन्छ। जस्तो उदाहरणको लागि हामीसँग एउटा मात्रै देशभरमा सरुवा रोग अस्पताल रहेको हाम्रो अवस्था हो। यो अवस्थामा अब अहिले भएको यो विश्वव्यापी महामारी जुन नेपालमा पनि अहिले आइरहेछ, आज पनि 11वटालाई थप देखेर 121 पुगेको छ। हामीलाई यो सङ्ख्या बढ्ने अनुभूति पनि भइरहेको अवस्थामा हामी कतिको प्रिपेयर छौँ त्यो चाहिँ सोच्नुपर्ने कुरा हो। तर यति भन्दै गर्दा के हुँदो रहेछ भन्दा यो गर्ने कुरामा चाहिँ सधैँभरि एउटा गुड सिकाइ भनौँ न, राम्रो सिकाइ र यसले एउटा अवसर पनि दिँदो रहेछ। जस्तो उदाहरणको लागि एउटा मात्रै अस्पताल थियो, कहाँबाट अलिक पोजिटिभबाट सुरु गरौँ ल। हामीले पहिलो चाहिँ टेस्ट चाहिँ बाहिर पठाएदेखि अहिले 18-19वटा ठाउँबाट हामीले त्यो परीक्षणहरू गरिरहेछौँ। गरेपछि हुँदो रहेछ भन्ने एउटा यसले राम्रो सिकाइ दिन्छ। त्यसपछि अर्को के गर्यौँ भने अब टु द पोइन्ट जाँदाखेरि हामीलाई के लागेको छ भन्दा यो सेन्टरमा कम्तीमा पनि एउटा 300 शैय्याको सरुवा रोग अस्पताल, प्रदेशमा कम्तीमा पनि 50 देखि 100 शैय्याको
सर्वरोग अस्पताल हामीले बनाउने भनेर जुन हामीलाई अहिले वर्ल्ड बैंक र एडिबीबाट सहयोग पनि प्राप्त भइरहेछ त्यसमा राखिसकेका छौँ। त्यसै गरी प्रयोगशाला पनि हामीले जुन स्तरको प्रयोगशाला हामीलाई चाहिँदो रहेछ त्यो पनि एउटा सिकाइ भयो कि एटलिस्ट BSL 2 लेभलको प्रयोगशाला चाहिँ हरेक प्रदेशमा चाहिँदो रहेछ। त्यसले गर्दाखेरि त्यो पनि यसमा प्लानमा राखिसकेका छौँ, बजेटभित्र परिसकेको अवस्था छ। त्यसले गर्दाखेरि अहिलेको हिसाबमा के भन्न सकिन्छ भन्दा नेपालमा अब केन्द्रमा 300 शय्याको र बाहिर कम्तीमा पनि 50 देखि 100 शय्याको अस्पतालहरू यही कोभिड वा यही यस्तै खाले महामारीमा उपचारको लागि आउने बनाउन सकिने अवस्था रह्यो, गराउनु पर्छ भन्ने कुरा र त्यो इन्डोर्स भएको कुरा मैले गरेँ। त्यो बाहेक ल्याबको कुरा गरेँ। अब त्यो अघि हाम्रो उसले पनि भन्दै हुन्थ्यो कि CDC को पनि एउटा खाका चाहिँ तयार भएर हामीले प्रपोजको रूपमा पठाइसके अवस्था छ। त्यसले गर्दाखेरि यो पनि एउटा सिकाइ जस्तो भयो। त्यो बाहेक अर्को सर्भेलेन्स पनि हाम्रो देशमा चाहिँ नभएको त हुँदै होइन। हामी युआरसबाट गरेका थियौँ, यत्रो धेरै हाम्रो खोपसँग रिलेटेड डिजिजहरू छन् जसमा चाहिँ वर्षौंदेखि हामीले चाहिँ सर्भेलेन्समा काम गरिरहेछौँ होइन। सर्भेलेन्स नभएको हामीले नसिकेको कुरा चाहिँ होइन, तर मासमा एउटा एक्टिभ सर्भेलेन्स जुन हिसाबले रेगुलर हिसाबमा गर्न सकिने गरी हामी पावरफुल हिसाबले बस्नु पर्थ्यो, त्यो कुरा चाहिँ फेरि अगेन हाम्रो सिकाइ रहेर हामीलाई अबदेखि सर्भेलेन्स सिस्टम चाहिँ स्ट्रेन्थेन गर्नुपर्छ भन्ने चाहिँ लागेको छ। त्यो कुरा पनि त्यसमा चाहिँ हामीले सबमिट गरेका छौँ। अर्को एउटा चाहिँ विभिन्न नाकाहरूमा जुन अब TIA देखि लिएर हाम्रो अन्तर्राष्ट्रिय 3वटा यो के भन्छ विमानस्थलहरू भयो, त्यो बाहेक स्थलगतको मार्गहरूमा पनि हामीले यो बाहिरबाट आउने बेलामा विभिन्न क्वारेन्टाइनै भनौँ न एक हिसाबको कुराहरू त्यो बेला पनि हुन्छ र बाहिरबाट निगरानीको लागि त्यहाँ एउटा पर्मानेन्ट टिम राख्नुपर्छ भनेर त्यो पनि हामीले त्यसमा इन्डोर्स गरेर राखिसकेको अवस्था छ। यो चाहिँ अलिकति प्लानको र मैले सिकाइको कुरा गरेँ। अब यति नै बेला के गरेका छौँ त भन्दाखेरि अघि जनशक्तिको पनि कुरा आएको थियो। हो, हामीसँग पर्मानेन्ट डक्टरहरू, नर्सेसहरू र प्यारामेडिक्सहरू कति छ, मैले चाहिँ धेरै छ, यथेष्ट छ भनेर भनिराख्नु पर्ने अवस्था छैन। त्यो चाहिँ देखिएकै कुरा भइहाल्यो। करिब 20% जति हाम्रो भ्याकेन्ट नै पोस्ट पनि छ, त्यो पनि देखिएकै कुरा भयो। तर यति हुँदाहुँदै पनि सबैलाई परिचालन गर्ने, देशभरिकालाई पनि जतादेखि जता ल्याएर पनि परिचालन गर्न सकिने अवस्था र फेडरल कन्टेक्स्टमा यो चाहिँ म त के भन्छु भने मेरो अनुभवमा हामी चाहिँ छलफल पनि सधैँ गर्छौँ यो मन्त्रालयमा कि यो 3 टायर अफ गभर्मेन्टले चाहिँ राम्रो गरेछ है। अहिले जुन हिसाबमा हामी चाहिँ पहिला अलिकति डर जस्तो लागिरहेको थियो कि कसरी होला यो समन्वयको कुरा गर्दाखेरि, अहिले चाहिँ यो 3टा लेभलको गभर्मेन्टमा चाहिँ राम्रो समन्वय भएको चाहिँ हामीले पाएको छौँ। त्यो एउटा चाहिँ प्लस पोइन्ट छ। त्यसै गरी ICU, भेन्टिलेटर, हाम्रा अरू बेडहरू वृद्धि गर्ने, जस्तो उदाहरणको लागि 1000 बेड यो काठमाडौँ उपत्यकाभित्र राख्ने भनेर हाम्रो बेडहरू आइसकेका छ। अनि हामी ICU चाहिँ थप गर्ने कम्तीमा पनि 235वटा भनेर त्यो पनि सामानहरू झर्दैछ। त्यसले गर्दाखेरि अहिलेको स्थितिमा हामी भएकोलाई अपग्रेड गर्दै जाने त्यसरी बजेट व्यवस्थापन गरेका छौँ। र जुन हामीलाई बजेटहरू लोनको आधारमा होस्, सहयोगको आधारमा होस् वा नेपाल सरकारकै बजेटहरू होस्, त्यसलाई चाहिँ कोरोनाको भएदेखि नै खर्च गर्ने गरी हामीले एडजस्ट गरेर हरेक हिसाबमा कहीँ पनि कुनै पनि काम गर्दाखेरि बजेटको कारणले यो काम भएन, बजेट भएको भए यति हुन्थ्यो भन्ने कुरा नहोस् भनेर हामी चाहिँ त्यसमा काम पनि गरिरहेछौँ। त्यो अनुसार काम पनि भइरहेछ। अब अलिकति कुरा क्वारेन्टाइनको इत्यादि उठ्या छ। अब यो क्वारेन्टाइनको चाहिँ पनि एउटा चाहिँ समन्वयकै कुरा हुन्छ होला यसमा पनि। जस्तो उदाहरणको लागि स्थानीय तह प्रदेश सरकारले क्वारेन्टाइन म्यानेज गर्ने, उसको टोटल व्यवस्थापन भन्नाले त्यसको बााउन्ड्रीदेखि लिएर सरसफाइ, त्यहाँ बस्नेको खानापिना सारा कुरा चाहिँ व्यवस्थापन चाहिँ उसले गर्ने। स्वास्थ्य मन्त्रालयले त्यहाँ चाहिँ टेस्टहरू गर्नुपर्ने हो कि बिरामीहरू के छन् भनेर हेर्नुपर्ने हो कि त्यो स्वास्थ्यले गर्ने। त्यसपछि त्यसलाई दिने सेक्युरिटीहरू गृह मन्त्रालयले गर्ने भनेर एक किसिमको सहमति र समझदारी छ। त्यही आधारमा हामीले क्वारेन्टाइनहरू गरिराखेका छौँ। अब क्वारेन्टाइनको बेडको सङ्ख्या पनि अहिलेको हिसाबमा हेर्दाखेरि 50,000को हाराहारीमा देखिन्छ होइन। त्यसमा चाहिँ हार्डली हामी 50% वा त्योभन्दा बिलो नै अहिले अकुपाई छ। तर हाम्रो योजना भनेको वा अहिले नै योजना के भनौँ, अब केही महिनाहरूमा त्यसको चाहिँ हामी 2 लाखको स्पेसहरू व्यवस्थापन गर्नुपर्छ
किनभने महामारी भएपछि कुन कुन ठाउँमा एटलिस्ट अहिले छैन भने पनि कुन कुन ठाउँमा कसरी गर्न सकिन्छ भनेर त्यसको लोखाजोखा भएको छ, त्यो भन्न चाहन्छु। अर्को उठाएको कुरा मैले पनि भन्न मन थियो, हाम्रो अघि सुबेश सरले पनि भन्नुभयो, साई डाक्टर साहबले, कि नेपालमा उत्पादन गर्न पर्ने हुन्छ धेरै कुराहरू। यो सिकाइले अब हाम्रो देश चाहिँ हेर्नु न, अब दुईटा छिमेकी जुन चाहिँ हामीभन्दा बलिया र हामीलाई सहयोग सधैँ गरिरहेका छिमेकी मुलुकहरू छन्, उहाँहरू नै समस्यामा परेपछि हाम्रो आवत जावत बन्द भएपछि हामीलाई धेरै कठिनाइ भयो। अहिले जुन सामानहरू आइराखेको छ, अब त्यो खुल्दै गर्दाखेरि अस्ति इन्डियाबाट धेरै औषधिहरू आयो, अहिले चाइनाबाट आज पनि सामानहरू आछ अस्ति कमिटमेन्ट अनुसारको। त्यसले गर्दाखेरि यो चाहिँले सिकाइ के गर्यो भने केही न केही हदमा हामीले आफ्नो उत्पादन सामग्री बढाउनुपर्छ, त्यसकारण त्यसमा बजेट एउटा राख्नुपर्ने हुन्छ। त्यसै गरी एक्सपर्टहरू पनि मैले पहिला पनि भनेको छु कि सर्भिलेन्स अफिसर भन्ने सामान्य रूपमा नलिएर यो सबै इपिडेमियोलोजीको टोटल एउटा चाहिँ क्षेत्रलाई हेर्ने एक्सपर्टहरूको एउटा चाहिँ पुल पनि राख्नुपर्छ, जसले गर्दाखेरि त्यो अन्य क्षेत्रमा अरू बेलामा काम गर्न सक्छ, यस्तो बेलामा हामी सबैलाई युज गर्न सक्छौँ। त्यसले गर्दाखेरि मोटामोटी रूपमा चाहिँ हामीले अस्पतालहरूको व्यवस्थापन अहिले भएकोको लागि क्वारेन्टाइन र आइसोलेसन बेडहरूको सङ्ख्या वृद्धि गर्नको निम्ति, आइसियुको सङ्ख्याहरू वृद्धि गर्नको निम्ति उत्पादनको हाम्रो यहीँबाट सुरु गर्ने मास्क लगायतका के जे गर्न सकिन्छ। अहिले तपाईँलाई भनौँ मास्क र सायद सेनिटाइजर नेपालमै उत्पादन हुन सुरु गरिसकेर हामीलाई प्राप्त पनि हुन थालिसकेको छ। यो पनि एउटा राम्रो गुड न्युज हो, राम्रो कुरा हो। त्यसले गर्दा यसलाई पनि बढाउँदै जानुपर्छ र हाम्रो सिकाइ चाहिँ हरेक ठाउँमा यस्तै महामारीलाई केही हदसम्म भए पनि हामी चाहिँ सक्षम हुनलाई अलि पर्मानेन्ट स्ट्रक्चरहरू चाहिन्छ भनेर त्यो चाहिँ हामीले त्यसमा इन्डोर्स भएर राखिसकेको अवस्था हो। र स्ट्रक्चरली पनि यो सिडिसीको कन्सेप्ट आएर अबका दिनहरूमा यसलाई चाहिँ त्यसरी व्यवस्थापन गर्नेछ। अब बजेटको कुरा गर्दाखेरि अभियसली यो जुन स्वास्थ्य क्षेत्रमा अरू क्षेत्रमा एलोकेटेड बजेटहरूलाई तानतुन पारेर यो एपिडेमियोलोजी वा यो महामारीमा यसरी ल्याउने भन्ने कदापि होइन। हामीले अहिले चाहिँ यो विश्व बैंक र एडिबीबाट भएको लोनहरू एक्ज्याक्टली यही कुरामा मात्र खर्च गर्ने भनेर छ। विभिन्न अब नेपाल सरकारले अर्थ मन्त्रालयले राष्ट्रिय योजना आयोग कहीँबाट पनि बजेटमा अलिकति कम्प्रोमाइज गर्नुहोस् न त, कोरोना भए पनि हामीलाई कमै छ भन्ने कुनै पनि त्यस्तो आवाज चाहिँ आएको छैन। त्यसले गर्दाखेरि वाट एभर तपाईँले गर्नुहुन्छ त्यो राम्रोसँग गर्नुहोस्, बजेट जति चाहिन्छ त्यो चाहिँ प्रपोज गर्नुहोस् भन्ने कुरा छ। त्यसले गर्दाखेरि मेरो विचारमा अहिले हामीलाई अपर्च्युनिटी पनि हो कि यो लाई राम्रोसँग नियन्त्रण गर्न सकौँ र आउँदोको हकमा बजेट चाहिँ कुनै हिसाबले पनि कमी नहोस् भन्ने छ। विकासजी, अब तपाईँले करिब केही कुराहरू उठाउनु भयो, तर म फेरि अरू साथीहरूको केही कुरा तपाईँलाई सुन्ने मौका दिन्छु। तपाईँले अघि धेरै कुरा सुन्न पाउनु भएको छैन। यो बिचमा स्वाभाविक रूपमा हामीले केही यो पटक महाव्याधिले सिकाएको र हाम्रो अवस्था अनुरूप केही पूर्वाधारहरूलाई तत्काल बढाउनु पर्ने, जनशक्तिको साह्रै ठुलो अभाव, 1.5 करोडको जनसङ्ख्या हुँदाखेरिको जनशक्तिले अहिले 3 पुग्दासम्म धानिरहेछ भनेर डाक्टर प्रवीण मिश्रको एउटा बुझाइ थियो। इन्टरनेसनल WHO को सम्भवतः बुझाइ भनाइ चाहिँ एउटा स्ट्यान्डर्ड 1200 जनसङ्ख्याका लागि एउटा स्वास्थ्यकर्मी भन्ने मान्यता होला, तर हामीसँग 20-22 हजार भन्दा बढी जनसङ्ख्यालाई एउटा स्वास्थ्यकर्मी जुटाउने स्थिति छैन जनशक्ति। त्यस्तै अर्को नेतृत्व, जहाँ अलिक बढी राजनीति, एउटा नेतृत्व सफल राम्रो हुन सकेन, अर्को मन्त्रालयले समन्वय पनि गर्न सकेन र त्यहाँ अलिक बढी राजनीति छ, विज्ञहरूले अझै स्पेस पाएनन् भन्ने पहिलो बुझाइहरू थियो। तपाईँले केही भन्नुभयो, ठिक छ। तपाईँलाई जाने अर्को सुझावहरू म फेरि विज्ञहरू यहाँ भइसकेपछि तपाईँलाई 1-2 मिनट सुन्ने अवसर दिन्छु। डाक्टर अनुपबाट सुरु गर्न चाहन्छु। डाक्टर अनुप, तपाईँले अघि केही कुरा भन्नुभयो, केही कुराहरू डाक्टर विकासले सम्बोधन गर्नुभयो। डाक्टर विकासले सबभन्दा राम्रो पक्षले के भन्नुभयो भने हामीलाई सरकारका तर्फबाट बजेटको अभाव छैन, तपाईँहरू अगाडि बढ्नुहोस् भनिसकेपछि तपाईँ एउटा विज्ञलाई त मौका भयो, ल सल्लाह दिनुहोस् डाक्टर विकासलाई कि अब उहाँसँग बजेटको अभाव छैन, उहाँले गर्नुपर्ने के हो। हामीले त मर्नु छैन, फेरि यो देशमा महाव्याधि लाग्यो भने पनि मर्नु छैन, रोग लगाएर पनि मर्नु छैन, सरकारसँग प्रशस्त पैसा रहेछ भने चाहिँ तपाईँ केही मन्त्र सिकाइदिनुहोस् कि आम नेपाली नागरिकको स्वास्थ्य साँच्चै सुरक्षित रहोस्, साँच्चै राम्रो रहोस्। ल भनिदिनुहोस् डाक्टर अनुप सुवेदी, क्विकली 2 मिनटमा। अब यो अहिलेको महाव्याधिसँग लड्नलाई गरिहाल्नुपर्ने कुराहरू त अब बजेट नपुगेर नभएको होइन। अब कति कुरा सामानको अभाव र कति हाम्रै व्यवस्थापन र क्षमताको कमजोरीले गर्दा भएको हो। अब त्यसो हुँदा अब त्यो बजेटले छ भन्दैमा त्यो भइहाल्दैन, बनिहाल्दैन होइन। अब जस्तो
म त काठमाडौँमा बस्छु, तर सुदूरपश्चिममा बस्ने मान्छेहरूले हामी चाहिँ यहाँ चिकित्सा भएर बिरामी भयो भने हामी कुन अस्पताल जाने भन्यो भने के जवाफ दिने होइन। त्यो त्यसभन्दा त्यो दीर्घकालीन रूपमा उहाँहरूले सोच्ने काम त छँदैछ। अब मैले एउटा डाक्टर विकासको अहिलेको कुरामा चाहिँ जुन सर्वरोग सम्बन्धी अस्पताल बनाउने भन्ने कुरा छ नि, अब म चाहिँ सङ्क्रमण रोग सम्बन्धी नै डाक्टर हो, तर म चाहिँ यसमा अलिकति फरक मत राख्छु। यो हरेक अङ्गको एउटा अस्पताल बनाउने हाम्रो जुन नेपालमा चलन छ नि, यो विश्वमा एकदमै थोरै छ। यो धेरै भनौँ न आजभन्दा 100 वर्ष अगाडि बनेका अस्पतालहरू त्यस्ता हुन्छन् होइन, जहाँ चाहिँ मान्छेहरूले त्यस्तै अस्पताल चलाए होइन। अब कतिले चाहिँ अब यो लन्डन स्कुल अफ ट्रपिकल मेडिसिन एन्ड हाइजिन भन्ने छ, अब त्यहाँ एउटा हस्पिटल छ, त्यस्ता एकदम थोरै छन् कि। होइन भने चाहिँ अब विश्वभरि नै मानव शरीर भने चाहिँ सबै अङ्गको रोग लाग्न सक्छ। अहिले म जहाँ काम गर्छु त्यहाँ चाहिँ नजिकै 2टा ठुला मुटु रोग अस्पताल छन्, अनि जहिले पनि के हुन्छ भने मुटुको समस्या भनेर बिरामीहरू त्यहाँ पहिला जानुहुन्छ, अनि उहाँहरू होइन तपाईँको फोक्सोको समस्या भनेर अनि उहाँहरूलाई अनि रिफर गरिदिनुहुन्छ। अनि त्यस्तो बिरामी अनि हाम्रोमा आउनुहुन्छ अथवा अरू अस्पतालमा जानुहुन्छ। अनि अथवा मुटुको औषधि खान थालेपछि त्यसको साइड इफेक्टले पेटमा ब्लिडिङ हुन्छ, ब्लिडिङ भएको मान्छे अनि फेरि कहाँ जाने, इन्डोस्कोपी गर्न कहाँ जाने, फेरि अर्को अस्पताल रेफर गर्नुपर्छ। यो एक थरी रोगको लागि एउटा अस्पताल बनाउने भन्ने कन्सेप्ट चाहिँ एकदम गलत हो, मलाई चाहिँ त्यस्तो लाग्छ। र हुनुपर्ने चाहिँ कस्तो हो भने सङ्क्रमणीय रोगमा फोकस हुने, अब अघि जुन सिडिसी भन्यौँ हामीले, सिडिसी बनाउने हो भने त्यस्तो एउटा विशेषज्ञहरूको चाहिँ एउटा ठाउँ बनाउने हो भने उहाँहरूलाई पनि आफैले सिक्न, आफ्नो स्किल्स अपग्रेड गर्न, आफ्नो ल्याब चलाउन होइन, र त्यो विशेष बिरामीहरूलाई चाहिँ एकदम हाई रिस्क बिरामीहरूलाई छुट्टै राखेर उपचार गर्नलाई अस्पताल चाहिन्छ। तर त्यो अस्पताल छुट्टै सङ्क्रमण रोगको मात्रै अस्पताल हुनुहुन्न, त्यो चाहिँ अर्को अस्पतालमा उहाँहरूको त्यो एउटा युनिट हुन्छ होइन। अब जस्तो अमेरिकामा सिडिसीको चाहिँ एटलान्टामा एउटा अर्को अस्पताल छ होइन, इमोरी युनिभर्सिटी, त्यसमा चाहिँ उनीहरूले गर्छन् भने त्यसरी सोच्नु पर्ला। अब बाँकी कुरा त अब अघि मैले धेरै उठाएकै कुराहरू अब दोहोऱ्याइरहन्न। हुन्छ हुन्छ, ओके। डाक्टर प्रवीण मिश्रजी छटपट्टि भइरहेछ उहाँको समय, अब हामी बिट मार्छौँ। डाक्टर प्रवीण, तपाईँलाई मैले के सोधेँ भने तपाईँ फेरि अघि विकासजीको कुरा सुनिसकेपछि र अघि हामीले मिनिस्ट्रीको पछिल्लो यो पेन्डेमिकमा देखिएको पछिल्लो अवस्था र तपाईँले भन्नुभयो एउटा कुनै टाइममा हामीले केही सुधारेका थियौँ, तर पछि फेरि लिडरसिप पोलिटिक्स लगायत सबै देखिसकेपछि आज तपाईँ फेरि नयाँ भिजनका सचिव भएर जानुभयो अथवा मन्त्री भएर जाँदै हुनुहुन्छ। अब विकासजीले भन्नुभयो कि त्यहाँ त बजेट पनि रहेछ, तपाईँले गर्ने 2-4 चिजहरू मनबाट लागिरहेको यो ल्याक भइरहेको कुराहरू के छन्, 1-2 लिस्ट गरिदिनुहुन्छ 1-2 मिनटमा क्विकली छोटो। अब ओभरअल नट इन कन्टेक्स्ट अफ कोभिड तपाईले भन्नुभएको एब्सोल्युटली ओभरअल। ओके फाइन, थ्याङ्क यू। यसमा सबभन्दा पहिला त मैले जुन अब यो हेल्थ सिस्टम स्ट्रेन्थनिङ, उहाँले अनुप डाक्टर साहबले धेरै राम्रो कुरा भन्नुभयो। यो हेल्थ सिस्टम स्ट्रेन्थनिङको एउटा पार्ट हो उहाँले भनेको कुरा के भने कि हामीले हेल्थ सिस्टमले स्ट्रेन्थन गर्यो भने जे आए पनि, जुन रोग आए पनि हामीले त्यसलाई म्यानेज गर्न मल्टी सेक्टर, हाम्रो मल्टिडिसिप्लिनरी हो नि त। मल्टिडिसिप्लिनरी भएको हुनाले जुन रोग आए पनि यदि वी आर वेल प्रिपेयर्ड विथ द हेल्थ सिस्टम, राम्रो हाम्रो छ भने त्यसलाई ह्यान्डल गर्न सक्छौँ। त्यो भएको हुनाले सबभन्दा पहिला मेरो त यो हेल्थ सिस्टमलाई स्ट्रेन्थन गर्ने हुन्छ, जुन कि अहिलेको सिचुएसनमा त्यो पोलिटिकल कारणले पनि भएको हो, म त्यो भन्न सक्दिनँ। किनभने फेडरल कन्टेक्स्टमा हामी गयौँ, धेरै कुराहरू हामीले सिक्नु पर्ने नै छ यो फेडरल कन्टेक्स्टमा, त्यसलाई स्ट्रेन्थन गर्नुपर्छ नम्बर 1। नम्बर 2 ह्युमन रिसोर्सेसको म्यानेज गर्नुपर्छ, त्यसको हामीले गर्नुपर्छ, फाइनेन्सियल रिसोर्सेसको गर्नुपर्छ, लजिस्टिक सपोर्ट गर्नुपर्छ, र यो क्यापासिटी बिल्डिङका कुरा जुन डाक्टर साहबले पनि उठाउनु भयो र तपाईँले पनि अघि कुरा गर्नुभयो, यो क्यापासिटी बिल्डिङको पनि एकदमै आवश्यकता छ अहिलेको सिचुएसनमा। त्यो क्यापासिटी बिल्डिङ अहिलेको कन्टेक्स्टमा यति इम्पोर्टेन्ट छ कि हामीले त यो आजभन्दा 4 महिना अगाडि जब यो चाइनामा डिसेम्बर महिनामा आयो त्यो बेला हामी यहाँ सुरु गर्नु पर्थ्यो, त्यो कसले किन भएन, द्याट इज मेरो कन्सर्न हो। किनभने हाम्रो पेन्डेमिकको प्रिपेयर्डनेस जुन छ त्यो त 4 महिना अगाडि सुरु हुनु पर्थ्यो, 5 महिना अगाडि सुरु हुनु पर्थ्यो। त्यो किन ल्याकिङ भयो, त्यो कुराहरू, त्यो ग्याप जुन छ नि, त्यो ग्याप आइडेन्टिफाई गर्नुपर्छ। र सबभन्दा मेन कुरा अब तपाईँले जुन भन्नुभयो तपाईँ गएपछि के गर्ने हुन्छ, आई वुड लाइक टु मेक द पिपल पर्सेप्सन टुवर्ड्स द हेल्थ सर्भिस, क्वालिटी हेल्थ सर्भिस, र त्यसको लागि चाहिने जे हाम्रो विज्ञहरूको सल्लाह अनुसार क्वालिटी हेल्थ सर्भिस सपोर्ट दिनको लागि
मान्छेले पर्सिभ गर्नु पर्यो, नेपाली जनताले त्यो कुरा पर्सिभ गर्नु पर्यो र त्यो पर्सिभ गर्नको लागि हाम्रो विज्ञहरूको सबै कुरा त अब एक्लै गर्न सकिँदैन। सबै विज्ञहरूसँग सरसल्लाह गरेर त्यसलाई स्ट्रेन्थन गर्नुपर्छ। म एक लाइनमा यति मात्रै भने तपाईलाई। डाक्टर प्रवीण मिश्र, धेरै धेरै धन्यवाद। मेरा दर्शक श्रोतालाई भनौँ, उहाँ स्वास्थ्य मन्त्रालयका पूर्व स्वास्थ्य सचिव हुनुहुन्थ्यो। त्यसै गरी म स्वास्थ्य मन्त्रालयका पूर्व स्वास्थ्य सचिव सुधा शर्माजीकोमा जान चाहन्छु। भलै उहाँले केही अघि महत्त्वपूर्ण प्रश्नहरू उठाइसक्नु भएको छ। सुधाजी, तपाईँलाई पनि केही त्यस्तो, अहिले तपाईँ मन्त्री भएर अथवा सचिवै भएर फेरि त्यो मन्त्रालय जानुभयो, केही चिजहरू जस्तो उहाँले भन्नुभयो कि त्यत्रो यो कोरोना भाइरसको सङ्क्रमणमा हामी पर्छौँ भन्ने थाहा पाउँदै थियौँ। कोरोना भाइरस घुम्दै थियो, चाइनाबाट अन्त घुम्दै सुरैले यहाँ आउँदै गर्दा पनि हामी तयारी भएर बसेनौँ, हामीले त्यो रियलाइजै गरेनौँ। यही डाक्टर अनुप हुनुहुन्छ, डाक्टर विकास हुनुहुन्छ। आजभन्दा 1 महिना अगाडि हामी छलफल चलाउँदै गर्दा डाक्टर अनुपले भन्नुहुन्थ्यो कि यो लकडाउन लम्ब्याएर केही अर्थ छैन, सँगसँगै परीक्षणलाई एकदमै धेरै गति दिउँ, पकेट एरियाहरू आइडेन्टिफाई गरौँ, लक गर्नुपर्ने कति लक गर्नुपर्ने, कति रिलिज गर्नुपर्ने। अहिलेबाटै हामी त्यसरी मुभ गरेनौँ भने यो लकडाउनले फेरि त्यो अवस्थालाई पछाडि धकेले जस्तो मात्रै हुन्छ, तर प्रपर हाम्रो इन्टरभेन्सन पुग्दैन। भलै आजको दिनमा आएर अलिकति परीक्षणको मात्रा बढ्यो, त्यसलाई मन्त्रालयले सगर्व आफ्नो कुरा राखिरहेको छ। आज हामीले अलिकति भए पनि क्यापेसिटी बिल्ड गरौँ भनेर भन्नुभयो विकासले। तर फेरि डाक्टर प्रवीणले के भन्नुभयो भने यो स्पेसमा त सिस्टम यस्तो हुनु पर्यो, मेकानिजम कि यसले इमिडिएट रेस्पोन्ड गर्ने हुनु पर्यो, हाई अलर्टमा बस्नु पर्यो। सङ्क्रमणहरू, महाव्याधिहरू, सरुवा रोगहरूले तपाईँलाई स्पेस दिँदैन जति धेरै कोरोनाले नेपाललाई दियो, तर अरू बेला यस्तो चान्सहरू पाइँदैन। त्यो एउटा लर्निङसँगै डाक्टर साहब तपाईँ के चाहनुहुन्छ आजको दिनमा सुधार्ने? सबैभन्दा पहिले त जुन आजभन्दा 1 महिना झन्डै 1.5 महिना अगाडि तपाईँले होस्ट गर्नुभएको प्रोग्राममा पनि मैले सर्भिलेन्सको कुरा मैले पनि जोडदार राखेको थिएँ। आज हामी सबैजना त्यही विषयमा एउटा अन्डरस्ट्यान्डिङमा आएको देख्दाखेरि धेरै खुसी लाग्यो। तपाईँलाई धन्यवाद। दोस्रो कुरा, डाक्टर विकास र उहाँ मार्फत म स्वास्थ्य मन्त्रालयमा एक्टिभ रोलमा फेरि भएँ भने सबैभन्दा पहिला त उहाँहरूलाई वेल डन, शाबास भन्न चाहन्छु। धेरै राम्रो प्रोग्रेस गर्नुभएको छ गिभन द स्पेस। त्यसकारण स्वास्थ्यकर्मीको मनोबल बढाउने काम सबैभन्दा ठुलो काम हो। त्यो उहाँहरूलाई त्यसको लागि विशेष धन्यवाद उहाँको लागि भन्न चाहन्छु। त्यसपछि अब गर्नुपर्ने कुरा के त भनेर भन्दाखेरि चाहिँ हामीले ह्युमन रिसोर्सको बारेमा प्रशस्तै भनिसक्यौँ, त्यसमा म नजाउँ, त्यो सबैलाई म समर्थन गर्छु। दोस्रो कुरा, हामीले खरिदको प्रक्रिया हाम्रो धेरै ढिलो हामीले थाल्यौँ। त्यसले गर्दा हामीलाई चाहिँ अब खरिद बेलैमा गरेर त्यो जगेडा स्टकहरू हामीले ठाउँ ठाउँमा राख्नुपर्ने हुन्छ। त्यसको लागि हाम्रो जुन क्षेत्रीय स्टोरहरू छन् तिनीहरूको क्यापासिटी एकदमै कम छ। त्यसकारण डाक्टर विकासलाई म स्पेसल अनुरोध के गर्न चाहन्छु भने हाम्रो जुन यो आधारभूत स्वास्थ्य कार्यक्रम अन्तर्गत पनि औषधिहरूको सङ्ख्या थुप्रो थपिएको छ, त्यो सबै र यो महामारीको रोकथाम आदि इत्यादिको लागि चाहिने जुन सामग्रीहरू छ त्यसको स्टोरेजको लागि हाम्रो अहिले भएको क्यापासिटीले पुग्दैन। त्यसकारण त्यो क्षेत्रीय स्टोरहरूको व्यवस्थापन र त्यसको अगाडि नै एउटा क्वान्टिफिकेसन, फोरकास्टिङ र त्यसको प्रोक्योरमेन्टका प्रक्रियाहरू समयमै थाल्ने र जगेडा स्टक राख्ने त्यसतर्फ पनि हामीले निर्माण गर्ने भन्यौँ। त्यो त आफ्नो ठाउँमा ठिकै होला, तर यो चाहिँ अहिलेको रियालिटी चाहिँ हामीले जगेडा राख्नलाई हाम्रो स्टोरको क्यापासिटीहरू बढाउनु पर्ने हुन्छ। त्यसमा चाहिँ हामी ध्यान दिउँ। खास गरी हाम्रो जुन लजिस्टिक म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम थियो, धेरै राम्रो सिस्टम थियो, त्यो अहिले फेडरल सिस्टममा गएपछि अलिकति त्यसमा कमी कमजोरी आएको छ, त्यसलाई हामी सुधार गर्नुपर्छ भन्ने मेरो दोस्रो भनाइ। अनि इन्फ्रास्ट्रक्चर, भौतिक पूर्वाधारको रूपमा सरुवा रोग अस्पतालको कुरामा चाहिँ म पनि डाक्टर अनुपको कुरालाई सहमत हुँदै के भन्छु भने अहिलेको जमानामा हामीले स्पेसल सरुवा रोग अस्पताल भन्नु चाहिँ सायद राम्रो हुँदैन। यहाँहरूले सरुवा रोग अस्पताल टेकुको डाक्टर साहबहरूसँग कुरा गर्नुभयो भने उहाँहरूको अवस्था साह्रै दयनीय थियो। आज मात्रै होइन, पहिला पनि सरुवा रोग नआउँदाखेरि, महामारी नआउँदा त्यो जहिले पनि नेग्लेक्टेड हस्पिटल, महामारी आएपछि जहिले पनि त्यो स्ट्रेस एन्ड ओभरवर्क हस्पिटल। त्यस्तै अर्को संरचना बनाएर हामीलाई फाइदा छैन। हामीले गर्नुपर्ने चाहिँ के छ भने अघि डाक्टर अनुपले पनि भन्नुभयो मल्टी स्पेसालिटी हस्पिटलहरू हुनु पर्यो। त्यसमा हाम्रो भइराखेको अस्पतालहरूमा अहिले हामीले यसो हेऱ्यौँ भने म आफूलाई कोशी अञ्चल अस्पतालमा जहाँ मैले काम गरेको थिएँ या भरतपुर अथवा अन्य अस्पतालमा म आफूलाई पुर्याएर मैले त्यहाँ अहिले एकछिनको लागि म त्यहाँ बसेँ। तपाईँले मलाई मन्त्रालयमा बस भन्नुभएको थियो, तर म जिल्ला अस्पतालमा गएर आफूलाई राखेँ। त्यहाँ
त्यहाँ यति क्राउड छ त्यो ओपिडीमा भिड, भने त्यहाँ हामीले डिस्टेन्सिङ मेन्टेन गर्ने, क्वालिटी केयर दिने त्यो त अवस्थै छैन। त्यसकारण डॉक्टर सुधा लेट मी अपडेट यू डॉक्टर सुधा लेट मी अपडेट यू। तर आजको दिनमा विराटनगर कोशी हस्पिटलको त्यो भिड त्यहाँका दर्जनौं निजी हस्पिटलको ढोकामा हुन्छ। सरकारी हस्पिटलमा केही बाध्यताले पुग्नेहरू तर भोल्युम नम्बर अफ पेशेन्ट हामी अहिले गएर हेरौं कि त्यहाँ त्योभन्दा ठुलो अंश बिरामीहरू या त उता पहिले वेस्ट बेंगालसम्म जान्थे त्यहाँबाट, तर सरकारी हस्पिटलमा बाध्य भएर केही सीमित जान्छन्। मैले भनेको के भने सरकारी स्वास्थ्य केन्द्रहरू त्यहाँका त्यत्र ठुलठुला पहिलेका अञ्चल अस्पतालले नामाकरण गरिएका त्यत्र पूर्वाधार भएका हस्पिटलहरूमा अघि भने जस्तै तिनमा विज्ञ चिकित्सकहरूको अभावले, दक्ष जनशक्तिहरू स्वास्थ्य कर्मीहरूको अभावले र निजी स्वास्थ्य केन्द्रहरूले तिनलाई देखाएको लोभले अथवा आकर्षणले गर्दाखेरि स्वास्थ्य सेवा चाहिँ निजी क्षेत्रहरूको योगदान हो, तर बढी निजी क्षेत्रमा भर पर्नुपर्ने एउटा अवस्था पनि छ पछिल्लो स्थिति। मैले तपाईलाई बीचमा काट्ने, प्लिज कन्टिन्यू। त्यो कुरा ठिक हो, त्यो कुरा ठिक हो, तर त्यसको कारण पनि हामीले खोतल्नु पर्ने हुन्छ। बिल्कुल कारणमा चाहिँ त्यो कारणतर्फ विचार गरेर डाक्टर विकासको जिम्मा थप्यो यो। अब प्लानिङ गर्दाखेरि कसरी जाने भन्दा त्यहाँ भएका भौतिक पूर्वाधारहरूको कमी, त्यो वेटिङ लिस्ट लामो, त्यो सबैले गर्दा बिरामी पनि बिचारा आज आएर फटाफट जचाएर फर्केर जान चाहन्छ नि त। र त्यो जनशक्तिको जुन टिम हुनुपर्ने त्यो टिमको कमी, त्यो सबै कारणले प्राइभेट सेक्टरमा बढ्ता जान थालेको हो नि। त्यसकारण किन सरकारले प्राइभेट सेक्टरसँग अझ यो हाम्रो पीपीपी पोलिसी जुन छ त्यो कार्यान्वयन गर्ने बेलामा अनुगमनको संयन्त्र हाम्रो एकदमै कमजोर छ। त्यो डाक्टरहरू जो काम गर्छन् सरकारी सेवाको जागिर चाहिँ खाछ, तर उनीहरूको ध्यान प्राइभेट सेक्टरमा छ। त्यो किन छ भन्दा त्यहाँ अनुगमन पुगेन, उनी कारबाही गर्न पुगेन, प्रोत्साहन गर्न पुगेन भन्ने एउटा छ भने प्राइभेट सेक्टरले दिएको सर्भिसको क्वालिटी र त्यहाँको लिएको शुल्क र त्यहाँको जुन अप्ठ्याराहरू छन् त्यसमा पनि सरकारको अनुगमन नपुगेको हो नि त। त्यसकारण तर्फ पनि हाम्रो ध्यान जानुपर्छ भन्ने हो। र लास्ट कुरा त्यो बिर्सेला, फेरि हामी सबै कोरोनामा जाँदाखेरि मैले अघि पनि छोइसकेँ हो, हाम्रो जुन दिगो विकासका लक्ष्य हासिल गर्नुपर्ने छ र यस्तो बेलामा महिलाहरू सबभन्दा जो सबैजना पीडित छन् नेपाली, त्यसभित्र पनि महिला र बालबालिका तिनको लागि बोल्ने त कोही हुँदैन। अहिले हाम्रो गर्भपतन सेवा अवरुद्ध भयो, परिवार नियोजन सेवा अवरुद्ध भयो। त्यसका कारणहरूले गर्दाखेरि अब गर्भवती महिला बढ्छन्, अरू समस्याहरू बढ्छन्, मातृमृत्यु बढ्ने सम्भावना हुन्छ। त्यसकारण हाम्रो नेपाल सरकारले जुन रोड म्याप बनाएको छ मार्गचित्र, त्यसमा होम भिजिट लगायतका विभिन्न कुराहरू परेका छन्। त्यसमा दक्ष जनशक्तिका आवश्यकताहरू औल्याइएका छन्। यी सबैलाई पनि यही मौका हो बजेटमा समावेश गर्न चाहिँ नबिर्सिनु होला भनेर डाक्टर विकासलाई मेरो विशेष अनुरोध र योजना आएको उषाजी पनि भएर उहाँलाई पनि मैले रिमाइन्ड गरिहालेँ। डाक्टर सुधा, थ्याङ्क यू भेरी मच फर भोइसिङ दोज पिपल अथवा हेल्थको जो भनरेबिलिटीमा छ अथवा जसलाई बढी हेल्थ सेन्टर अथवा त्यो हेल्थ सर्भिसको भ्यालु हुन्छ तिनलाई भोइस गरिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद। डाक्टर उषा झाकोमा जान चाहन्छु। डाक्टर उषा झा, यी विज्ञहरूलाई सुन्दै गर्दाखेरि अनि राष्ट्रिय योजना आयोगमा बसेर त्यो योजनाहरू तर्जुमा गर्दै गर्दाखेरि स्वास्थ्य मन्त्रालयको यो हविगत अथवा पछिल्लो अवस्थाबारे जानकारी पाउँदै गर्दाखेरि तपाईँ प्रशस्त नोटमा व्यस्त हुनुहुन्थ्यो। तपाईँको केही सुझावहरू छ अब अथवा यो अहिलेको बजेटमा पार्नका लागि तपाईँहरूको तर्फबाट थप केही नोट जाँदैछ अथवा तपाईँको रियलाइजेसन के छ, के रेकमेन्डेसन्सहरू? थ्याङ्क यू दिलभूषणजी। मैले चाहिँ अब नोट चाहिँ 5-6 पेजकै लिएँ होइन, किनभने मलाई चाहिँ अब अहिले अब एउटा प्लानिङ कमिसनमा बसेपछि नोट लिने बानी पनि लाग्दो रहेछ कि कसले के बोल्यो ठ्याक्कै क्याप्चर गरिहाल्नु पर्छ। बट आइम ह्याप्पी कि यति वर्थ भएछ तपाईँको 5-6 पेज नोट भए पनि बनायो प्रोग्रामबाट। आइम ग्ल्याड। भेरी भेरी गुड अचिभमेन्ट होइन। र अर्को कुरो के भयो भने अब यता ठ्याक्कै राइट टाइम तपाईँले डिस्कसन थाल्नु भएको रहेछ कि मैले नोट लिनुमा मेरो इन्ट्रेस्ट पनि थियो, अदरवाइज मैले लिन्न थियो होला। अहिले हामी भित्र पनि यो छलफल गरि नै रहेछौँ कि अर्थ मन्त्रालय, हामी प्रधानमन्त्री कार्यालयको अफिसमा हामीले पटक छलफल पनि गरिरहेछौँ र स्वास्थ्य मन्त्रालयसँग पनि हामी त्यति नै नजिक छौँ। त्यसले अघि डाक्टर विकासले भने जस्तै एक्चुअली बजेटले चाहिँ काम रोकेको छैन, नीतिले नै चाहिँ काम रोकेको छैन होइन, व्यवस्थापन चाहिँ नभएर काम रोकिएको हो, व्यवस्थापन चाहिँ नपुगेको हो। र अर्को कुरो के छ भने अब अहिले भर्खरै हामी फेडरल कन्टेक्स्टमा भएकोले रोल्स एन्ड रेस्पोन्सिबिलिटिजहरू पनि क्लियर नभइसकेकोले अलिकति कन्फ्युज वेमा चाहिँ इम्प्लिमेन्टेसन भइरहेछ। अघि उहाँले डाक्टर सुधाले भने जस्तै अनुगमन चाहिँ हाम्रो धेरै पुअर छ। अनुगमन
मात्रै हुन सक्यो भने पोसिबली यो इम्प्लिमेन्टेसनलाई हामीले इन्स्योर गर्न सक्छौँ। हाम्रो जति प्लानिङ छ अहिले सबै कुराहरू प्लानिङमा सबै कुरा परेको छ, यहाँ जति डिस्कसनमा आएको छ एक्सेप्ट यो पिपिई बनाउने, पिसिआर बनाउने, नयाँ जुन कुराहरू आयो नि यो कुराहरूमा त हामी आफूलाई इन्डिपेन्डेन्ट बनाउनै पर्ने हुन्छ। र स्वास्थ्य मन्त्रालयले पनि अब यो बिस्तारै हतार भएको बेलामा अहिले हामीले बाहिरबाट बाई गऱ्यौँ, तर डाउन द रोड हामीले यसलाई चाहिँ आफूले बनाउने प्रयास पनि गर्छौँ। अदरवाइज हाम्रो प्लानिङको पार्टमा अहिले डिस्कसनका पोइन्ट्सहरू सबै आइ नै रहेछ। अब स्वास्थ्य कर्मीहरू जति हुनुपर्ने त्यति छैनन्, त्यो चाहिँ अब भविष्यमा हुँदै जाला र त्यो चाहिँ हुनै पर्ने हो होइन, हामीले गर्नै पर्ने हो। त्यसमा हाम्रो कमिटमेन्ट पनि छ, प्लानिङ कमिसनले पनि त्यो कुरो रियलाइज गरेको छ। र अरू कुराहरू यहाँ आएका जति कुराहरू छ मैले मेरो पर्सनली कमिटमेन्ट एउटा के भयो भने यसमा आएका इन्फर्मेसनहरू मैले यहाँ टिममा पनि सेयर गर्छु र बजेट छलफल हुनुभन्दा अगाडि अर्थ मन्त्रालयमा पुर्याउँछु। Thank you, Dr. Sir. Thank you very much. Thank you for your positive feedback. Dr. Vikas, म यसलाई बिट मार्छु, तपाईले फेरि केही सुनिसकेपछि तपाईको पछिल्लो केही प्रतिबद्धता मन्त्रालयका तर्फबाट छ भने? खासै त धेरै छैन, सबैलाई धेरै धेरै धन्यवाद, राम्रो सुझाव दिनुभएको छ। अहिले मात्रै होइन, यो पहिल्यैदेखि नै सबैले को सुझाव र त्यो बाटो नै हामी खारिँदै आएको हो होइन। यहाँ चाहिँ स्वास्थ्य मन्त्रालय एक्लै हिँडेर अरू रुटिन काम त गर्न गाह्रो छ, त्यसमाथि कोभिडको नियन्त्रण रोकथाम छ, अवश्य पनि त्यो सम्भव नभएको कुरा हो, त्यसमा केही लुकाउनु पर्ने कुरै छैन। त्यसको लागि सबैलाई धन्यवाद। अब दुई चारवटा कुराको इस्यु मात्रै के त भन्दाखेरि यो जहिले पनि महामारी हुँदाखेरि अन्य रोगहरू चाहिँ अलिकति त्यसमै पर्दो रहेछ, यो कुरा चाहिँ उठाइदिनु पनि भएको छ। हामीले बारम्बार पनि मैले भन्दाखेरि पनि हाम्रो सिट्रेपमा पनि यो कुरा आइरहन्छ, त्यसमा चाहिँ सबैको जरुरी छ अलिकति त्यो कामहरू गर्नुपर्ने, एउटा त्यो भन्न चाहन्छु। अर्को चाहिँ अलिकति क्ल्यारिटीको लागि त्यो छुट्टै कुनै डाँडामा हाम्रो पहिला बनाउँथ्यौँ नि होइन, विभिन्न अब त्यहाँ राजनीतिक ऊ पनि हुन्थ्यो होला, एउटा समुदाय एकातिर छ, एकातिर लगेर अस्पताल केही बनाएको पनि हाम्रो नेपालमा धेरै छ नि, त्यस्तो टाइपको कन्सेप्ट होइन। यसलाई चाहिँ एकीकृत रूपमै नजिकै कतै एकीकृत रूपमै विङको रूपमा केही गर्ने भन्ने सोच हो। त्यसलाई चाहिँ हामी एकदम त्यही कन्सेप्टले यहाँहरूले भनेकै कुरामा हामी त्यो भन्न चाहन्छौँ। यति नै हो। अब मल्टी सेक्टरको कुरा गर्नुभएको छ, क्यापेसिटी बिल्डिङ जो भइरहेको कुराहरू छ, सो सबै विकेजीहरूलाई मेरो तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। हुन्छ, धन्यवाद। म बिट पार्छु। मेरा दर्शक श्रोतालाई भनौँ, आजको संवादमा मसँग हुनुहुन्थ्यो राष्ट्रिय योजना आयोगकी सदस्य डाक्टर उषा झा, स्वास्थ्य मन्त्रालयका पूर्व सचिव डाक्टर सुधा शर्मा र डाक्टर प्रवीण मिश्र, स्वास्थ्य मन्त्रालयका प्रवक्ता तथा यसअघि मन्त्रालयकै नीति तथा योजना महाशाखामा रहिसक्नुभएका डाक्टर विकास देवकोटा र संक्रमण रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी। तपाईहरू सबै मेरा आजका विशेष अतिथिहरूलाई धेरै धेरै धन्यवाद र मेरा दर्शक श्रोता तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हवस् त, भोलि यसरी नै भेटौँला। टफ टकको फेसबुक पेज, युट्युब पेज, हाम्रो पात्रो एप र मेरो ट्विटर ह्यान्डलमा अनि आइट्युन्स र एन्ड्रोइडको पडकास्टमा। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। आजलाई बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि। धन्यवाद।